त्यो पनि वर्तमान प्रधानमन्त्रीको आफ्नै क्षेत्रमा गएर चाहिँ यदि हाम्रो मेयर चाहिँ जितेन भने हामी किन बजेट दिने, त्यो पूर्ण धम्की होइन हो? तर त्यो धम्की काम नलाग्ने धम्की हो कि उहाँले पनि तपाईँको प्रिय चाहिँ कमरेड प्रचण्डजीबाट सिक्नुभयो है मिठो नगर्ने को छ भन्दै थियो एउटाले, मिठो मिठो के मिठो मिठो नगर्ने को छ या तपाईँको नेपाली राजनीतिक पार्टीहरूसँगको वितृष्णाको चाहिँ तपाईँ त्यो फ्रस्ट्रेसनलाई चाहिँ सोसियल मिडियामा अथवा मिडियामै टेलिभिजन नेसनल मिडियामा पनि पोख्नुहुन्छ? भावलाई एउटा पात्रता हो, एउटा चाहिँ नि प्रतीक हो, जुन प्रतीकप्रति नेपाली जनताले यो निराश भएको मान्छेहरूलाई आशा जगायो, तपाईँले फ्रस्ट्रेसनको कारण होइन आशा आयो के? अहिलेको वर्तमान राजनीतिक नेतृत्व गरिराख्नु भएको अभिव्यक्ति उहाँहरूको भाषण बोलीचालीले के लाग्छ तपाईँहरू, उहाँहरू सुध्रिनुहुन्छ? हानिदिएको हो नि, अरब हानिदिएको, करोड होइन रे, 70 करोड अरब हानिदिएको त यहाँ बसिरहेको छ। एमालेको मूल समस्या के, अरू कुनै समस्या तल तल समस्या होइन, नेता जुन ओलीजी समस्या हो कि, पैसा खानुहोस्, भत्ता खानुहोस्, तलब लिनुहोस्, काम चाहिँ नगर्नुहोस्। नेपालमा कसरी टिक्रेछ, काम न काज झगडा गरेको भरमा नेपालमा कम्युनिस्ट पार्टी टिक्रेछ, उहाँ त पानी हो रे जहाँ मिसाए पनि ठिक हुने कमान्ड, अब उहाँले भनेको भइरहेछ त के भयो त होइन, उहाँले आजसम्म भनेको भइरहेछ, अरू सबै त पात्र, उसको त ऊ डाइरेक्टर हो, अरू सबै फिल्ममा नर्तकी नाच प्रचण्डजी केपी ओलीकोमा गइदिनु होला, फेरि बहुमत पुग्यो तपाईँको प्रधानमन्त्री मान्छे चाहिँ नि, उहाँलाई अर्काको बैशाखी टिकेर प्रधानमन्त्री टिक्नु भएको छ, तपाईँ तँलाई फुइँ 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 गरेर सरकार ढल्यो भने के हुन्छ? तपाईँ नमस्ते, यो हो सूत्र टिभीको सूत्रभासको राजनैतिक मञ्चमा, म हुँ राजेन्द्र भट्ट। यतिखेर नेपाल स्थानीय निर्वाचनको गर्मीले तातिरहेको छ, देशका मुख्य व्यक्तिदेखि लिएर साना साना नेताहरू पनि जिल्ला, टोल, सडक, नगरपालिकाहरूमा निर्वाचनको प्रचार प्रसारमा लागिरहेका छन्। कहीँ कतै धम्की दिँदैछ, कहीँ कतै घुर्क्याइँदैछ, कहीं कतै व्यङ्ग दिँदैछ। नेपालका तीनैवटा ठूला दलका तीनै नेताहरू कहीँ कोही भन्दा कोही कम देखिएका छैनन्। निर्वाचन आयोगको आचार संहिता मात्र देखाउन र बच्चालाई तर्साउनको लागि राखिएको जस्तो मात्र छ, किनकि त्यो कानुन होइन, उसले केही पनि गर्न नसक्ने रहेछ। यतिखेर ठूला दलका कार्यकर्ता अनि उनीहरूका उम्मेदवार मात्र होइनन्, स्वतन्त्र उम्मेदवारहरूको पनि चर्चा परिचर्चा निकै चुलिँदैछ। वर्तमान राजनीतिमा स्वतन्त्र उम्मेदवारहरूको बढ्दो लोकप्रियताले वर्तमान राजनीति मात्र होइन, भविष्यको राजनीति के कस्तो अवस्थामा पुग्छ भन्ने यावत विषयमा कुराकानी गर्नको लागि आजको यो सूत्र रङ्ग मञ्चमा मैले निम्ताएको छु पूर्व सचिव भीम उपाध्याय सर, यहाँलाई स्वागत छ। हजुर नमस्ते, आरामै हुन्छ? ठिक छ, राम्रो छ। दाढी फाल्दा चाहिँ अलि यङ देखिनु हुँदो रहेछ। यो दाढीको करामा त त्यही हो, फालेपछि अलिकति म्याच्योर, अलि काटे सेभ गरेपछि यङ्गर, यो दाढीको महत्त्व नि यसमा पनि छ भन्छ। अहिले राजनीति एकदम यो स्थानीय निर्वाचनले तातेको अवस्था छ, तपाईँ पनि तात्तिनु भएको छ। सोसियल मिडियामा तपाईँको लगभग केही केही मिनट पछि नै एउटा नयाँ नयाँ अपडेट टक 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 आइरहेछ। आजको हाम्रो जुन यो नेपालको सिस्टम छ, यो मल्टी पार्टी सिस्टम, यसमा स्वतन्त्र उम्मेदवारहरूले निर्वाचन यदि जिति नै हाले भने पनि के उनीहरूले काम गर्न सक्लान्? त्यसले के फरक पर्ला राजनीतिक पार्टीलाई? मलाई लाग्छ के भने यो स्थानीय तह भनेको राजनीति गर्ने ठाउँ होइन, र यहाँ चाहिँ राम्रो व्यवस्थापक, पेसागत क्षमता भएको र जनताको प्रिय मान्छे जो गए पनि हुन्छ। हुन त अब कर्मचारीले पनि चलाइदियो भने चलाइदिन्छ, तर त्यो जनताको हुँदैन, हामीसँग इतिहासै छ नि, चलाएको छ, राम्ररी चलाएको छ। कर्मचारीहरूको सरकार बनाएर यो संविधान बनाएको पनि हो, त्यस कारण यो चाहिँ नि चलाउने आर्मीको चिफलाई चलाउनु दियो भने योभन्दा राम्रो चलाइदिन्छ, यदि तपाईँले इफिसियन्सीको कुरा गर्ने, पर्फर्मेन्सको कुरा गर्ने, तर हामीले खोजेको इफिसियन्सी पर्फर्मेन्स होइन, जनताले चुनेको प्रतिनिधिले शासन गर्ने भनेको। अब यसमा दलीय व्यवस्था राख्ने हो कि निर्दलीय राख्ने हो कि के राख्ने भनेको ठाउँ अनुसारको हुन्छ, त्यस कारण चाहिँ नि अब हाम्रो व्यवस्था के भने दलीय पनि हो, निर्दलीय पनि हो, स्वतन्त्र उठ्न पाउने भएको हुनाले निर्दलीय पनि हो। अब दलहरूबाट चाहिँ विभिन्न दलका अधिकारहरू छ, दल सम्बन्धी कानुनहरू छन् नि होइन, त्यसरी यो दलीय व्यवस्था पनि भने मिक्स व्यवस्था भएको हुनाले यहाँ प्रत्येक नागरिक, यहाँको नागरिक उमेर पुगेको भएपछि नागरिक चाहिँ नि यहाँ कुनै पनि पदको लागि योग्य छ,
चाहे दलमा आबद्ध हुनुहोस् चाहे नहुनुहोस्, त्यसकारण यो हाम्रो संविधान त्यस्तै हो, कानुन त्यस्तै हो। र हामी चाहिँ नि यो के हेर्छौँ भने स्थानीय तहमा खास गरी बढी राजनीतिकरण भयो, दलीय द्वन्द त्यहाँ एकदमै छताछुल्लो भयो, त्यसले गर्दाखेरि त्यहाँ चाहिँ गर्नुपर्ने सामान्य कामहरू भएन र आफूलाई आफ्नो दललाई दलका नेताहरूलाई उनीहरूको निर्देशन उनीहरूलाई कमिसन बुझाउने उनीहरूले भनेको आदेश तामेल गर्ने काम गरेर जनताको लागि चाहिँ नोकर ठान्ने मालिक चाहिँ हामी मालिक हो, तिमीले चुनेर हामीलाई मालिक चुनेर पठाएको हो, त्यसकारण हाम्रो कुरा अब 5 वर्षसम्म तिमीले मानिरहनुपर्छ भन्ने जस्तो मानसिकता विकसित गर्दै गए भलै यो होइन थिएन, तर त्यसमा यसलाई रोक्न पनि सकेन र दलभित्र शुद्धिकरण पद्धति आन्तरिक लोकतान्त्रिक कुराहरू लोकतान्त्रिकरणको कुराहरू हराउँदै हराउँदै गइसकेपछि अब के भने मान्छेले दलमा दलभित्र बसेर असल मान्छेहरूले यसलाई परिवर्तन गर्न सकिन्न, जस्तो आफूभित्र पेटभित्रको कुनै ट्युमर छ के छ भने आफै अपरेसन गर्न सकिन्न, अर्कोको सहयोग लिनुपर्छ, बाहिरी सर्जनको सहयोग लिनु, त्यति मात्र होइन आफ्नै नातामा डाक्टरसम्म त्यसले पनि गर्दैन, त्यसमा नि इमोसनल केयर अट्याचमेन्ट एकदम इन्डिपेन्डेन्ट थर्ड हुनुपर्छ। अपरेसन ठुल्ठुलो अपरेसनहरू हेर्नुभयो भने तपाईँको नातेदार डक्टर छ भने उसले गर्दैन, अर्कोलाई गर्न लगाउँछ बरु अगाडि बसेर, किन त्यो अलिकति इमोसनल एट्याचमेन्ट भयो भने थर्ड पर्सनको रूपमा तपाईँ हेर्नै सक्नु, सेकेन्ड फर्स्ट पर्सन भनेको बास हुने सम्भावना हुन्छ। त्यसले गर्दाखेरि मलाई लाग्छ नेपालमा दलीय व्यवस्थाहरूले यसरी विकृत हुँदै गयो, अब संवैधानिक व्यवस्थाहरू पनि परिवर्तन हुँदै गयो, यो चाहिँमा तर जमेर नौनी लगाएर घिउ लाग्न नपाउँदै होडल दिँदै गयो र कहिले पनि घिउ नलाग्ने स्थिति भएपछि अब यसको विकल्प के छ भने दल बाहिरबाट विकल्प खोज्नुपर्छ। दल विकल्प बाहिर भनेको सुरुवातीमा यो स्वतन्त्र हुन्छ, तर धेरै जस्तो राजनीतिक विश्लेषज्ञज्यूहरू अथवा राजनीति गर्नुभएका पूर्व राजनीतिज्ञहरू विद्वानहरूले के भन्नुहुन्छ भने यो नेपालको जुन संविधान छ, संविधानले दिएको जुन व्यवस्थापन छ, यसमा दलको बाहेक अर्को विकल्प खोज्नु भनेको चाहिँ जनताले आफ्नो खुट्टामा बन्चेर हान्नु हो भनेर भनिराख्नु भएको छ। मलाई लाग्छ जसले संविधान बनायो त्यसले आफ्नो खुट्टामा बन्चेर हान्यो, जनताले बनायो किन स्वतन्त्रता दियो, किन अहिले शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो, चुनावमा गइसक्नु पर्थ्यो, त्यहाँ एउटा सांसद पनि यदि उसले चाहिँ बहुमत स्थापित गर्छ भने देशको प्रधानमन्त्री हुनसक्नेमा मेयर वडा र चाहिँ गाउँपालिका अध्यक्ष के हो, त्यसमा त राजनीति प्रभाव पर्ने ठाउँ पनि होइन, त्यो सर्भिस डेलिभरी पिपुलको सर्भिस डेलिभरी गर्ने क्षेत्र मन्त्रालय विभागहरू त्यस्तै पिपुलको डाइरेक्ट सर्भिस डेलिभरी गर्दैन, उनीहरूको पनि स्थानीय स्थान लोकल लेभलमा भएको एजेन्सीहरूले गर्छ नि त होइन, त्यस कारण चाहिँ के भने जसले जनता जस्तो संविधान बनाउँछ जनताले त्यसमा रेस्पोन्स गर्यो त्यसको अधिकार प्रयोग गर्दाखेरि आफ्नो खुट्टामा बन्छ र हान्छ भने त सबभन्दा पहिला बन्छहरू नेताहरूले आफ्नै खुट्टामा हालेर संविधान कानुन बनायो भन्ने मान्नु पऱ्यो, तपाईँ किन लेख्नु भएन स्वतन्त्र उठ्न पाइन्न भनेर, आजको मितिमा स्वतन्त्र उम्मेदवार हुन पाइँदैन भनेर लेख्न सकिन्छ र होइन नसकिने भए किन पाइन्न भनेर बहस गरेको मैले मेरो कुरा होइन, उहाँहरूले पाइन्न भन्दा पनि उहाँहरूले के भन्नुहुन्छ भने त्यो जुन फ्रस्ट्रेसन जनताले यदि देखाए भने चाहिँ यसले चाहिँ व्यवस्थालाई चाहिँ केही पनि हुँदैन, यसले चाहिँ कुनै मद्दत हुँदैन, तिमीहरूको मत पनि खेर जान्छन् भनेर चाहिँ अहिले तपाईँले प्रचार गरिराख्नु भएको उम्मेदवारको आकर्षण अथवा उहाँको लोकप्रियता देखेर डराएर भनेका हुन् के हुन् उहाँहरू नै जानुन्, त्यही भएर मैले जान्न चाहेको तपाईँले अहिले स्वतन्त्र उम्मेदवारलाई बढी प्रमोट गरिराख्नु भएको छ, त्यही भएर स्वतन्त्र भएर मात्र केपेबल छ कि छैन, प्रोफेसनल छ कि छैन, म्यानेजमेन्ट स्किल छ कि छैन, एउटा हुटहुटी प्यासन छ कि छैन, यो सबै हेरेर स्वतन्त्र पार्टीभित्र यस्तो क्यान्डिडेट भइदिएको भए हाम्रो चोइस पार्टी नै हुन्थ्यो, यहाँ हेर्नुहोस् पार्टीभित्र पुरै फेल हुँदै गयो, व्यवस्था फेल हुँदै गएपछि विभिन्न किसिमले मान्छेले समाज चाहिँ कसैको दास होइन, निरन्तर रूपमा आज यो कुरा यो नेता ठिक छ भने भोलि ठिक हुन्छ, आज यो व्यवस्था ठिक छ भने भोलि यो व्यवस्था नै ठिक हुन्छ भन्ने कुरो हुँदै सक्दैन, राजनीतिमा झन् हुँदैन, कुनै पनि देशको इतिहासमा यो हुँदैन। नेपालमा चाहिँ नि जसरी अब भनौँ न स्वतन्त्रहरूलाई भन्यो मेरो तर्फबाट स्वतन्त्र केपेबल स्वतन्त्र क्यान्डिडेट पहिलो प्राथमिकता, पार्टीभित्रको जुजारू केपेबल दोस्रो प्राथमिकता, र त्यो अर्को चाहिँ यो दुईवटाभन्दा अझ अघिल्लो प्राथमिकता युवा होस् भन्ने छ। कारण के भने हामी तपाईँ उमेर गुज्रिसकेको यताउतालाई राम्रो होला, सम्मान होला, मान गर होला, केही दिन राम्रो चला, तर 5-10 वर्षभित्र उनीहरू सबै रिटायर हुने हो, फिजिकल्ली पनि रिटायर हुन्छ, आफ्नो उमेरले पनि रिटायर हुन्छ, त्यसपछि फेरि भएको हुनाले हामी अहिले यङ जेनेरेसन 30-35 वर्षकोलाई चाहिँ ग्रुमिङ गर्नुभयो, अगाडि फिल्डमा ल्याउनु भयो भने आगामी 30 वर्ष त्यसले चाहिँ आफ्नो एक्टिभिटी देखाएर परिवर्तन ल्याउन उसबाट सम्भव हुन्छ। अब यी रिटायर भइसकेका जबरजस्ती घाट वैद्यको भरमा चाहिँ नि शासन चलाउँछु भन्नेहरूको हातमा त कुनै पनि हालतमा सुरक्षित छैन, त्योभन्दा बेटर छ नि यही नै हो, योभन्दा बेटर होला अनुभव छैन होला उसले छ, तर दल भन्ने कुरा पनि मलाई कस्तो लाग्छ दल भनेको एकचोटिको भरमा खोल्न सकिन्छ, अहिले पनि खोल्न सकिन्छ, यदि स्वतन्त्रले चाह्यो भने अहिले पनि दल खोल्न सक्छ, संविधानले तपाईँलाई दल चाहियो भने दलै दिउँला नि त, भोलि
भोलि सङ्घीय चुनाव गर्नु पऱ्यो भने एउटा स्वतन्त्र सांसदले तपाईँले सक्नु, त्यहाँ त राजनीति नै गर्ने हो नि, बहुमतको सरकार बनाउने, ऐन पास गर्ने, संविधान संशोधन गर्ने, त्यसबाट त तपाईँलाई राजनीति गर्नु पऱ्यो। स्थानीय तहमा के को राजनीति गर्नु, गएर चाहिँ फोहोर मैला सफा गर्नुहोस्, ट्राफिक सफा गर्नु, पानी खुवाउनुहोस्, तपाईँको जाने वातावरण जाने सफा गर्नुहोस्, मान्छेको रोजगारी दिलाउनुहोस्, अलिकति त्यो स्ट्रिट सप्सहरूलाई मिलाउनुहोस्, टोइलेट दिनुहोस्, ए त हो नि, यो काम त गर्ने मूल कुरा नगर्ने अनि राजनीति गर्दै हिँड्छु भन्नेहरूलाई त झन् आउनै दिनुहुन्न भन्ने मेरो भनाइ हो। जो राजनीति गर्ने कुरा गर्छन्, जो बहुमत जो दलीय व्यवस्था बाहेक हुँदैन भन्छ, तिनीहरूलाई त आउनै दिनुहुन्न। त्यसो भए जस्तो तपाईँ अहिले जुन स्वतन्त्र उम्मेदवारको चाहिँ तपाईँ अलि हरेक 10-15 मिनट 1 घन्टामा पोस्ट गरिराख्नुहुन्छ होइन, पेसाले उहाँ पनि इन्जिनियर, हजुर पनि इन्जिनियर, कति त्यो भएको कारणले गर्दा अलिकति भाव बढी भएको हो कि, या तपाईँको नेपाली राजनीतिक पार्टीहरूसँगको वितृष्णाको चाहिँ तपाईँ त्यो फ्रस्ट्रेसनलाई चाहिँ सोसियल मिडियामा अथवा मिडियामै टेलिभिजन नेसनल मिडियामा पनि पोख्नुहुन्छ? म यसलाई फ्रस्ट्रेसन त भन्दिनँ होइन, मैले चाहिँ अब चाहे इन्जिनियर भएको होस्, चाहे डक्टर भएको होस्, चाहे पाइलट, चाहे वकिल, जो भएको भए पनि, यदि त्यो दृष्टिकोणले उसमा लिडरसिप क्षमता छ, यो समस्यालाई गहन रूपमा बुझेको छ, सबैलाई अनबोर्ड लिएर मिलाउन सक्ने हुन्छ, जसलाई पनि समर्थन गरिन्छ, गर्दै आएको पनि होइन, तर पनि खुलेर यसरी म योभन्दा अगाडिसम्म आजसम्म कुनै पनि क्यान्डिडेटकोमा भोट दिएर भोट दिनुपर्छ नभनेको मान्छे लाइफमा पहिलो टाइम उसलाई मात्रै भनेको छु, त्यो पनि ललितपुरको भोटरले काठमाडौँको भोटरलाई कन्भिन्स गराउँदै हुन्छ होइन, किनभने हामी त अब ललितपुर काठमाडौँ त एउटा जियोग्राफिकल त्यो मात्रै भएको, यता नाता छ, यता साथी छ, उता बिहा हुन्छ, उता त्यो केही पनि होइन, यो नेपालीहरू देशभरि नै तपाईँको एक सिक्किमको नातै हो कि, तपाईँको इन्फ्लुएन्स कहाँ कहाँ पर्छ भन्ने थाहा छैन। सोसियल मिडियामा एक्टिभ हुँदाखेरि एउटा फाइदा के रहेछ भने यसको जुन मान्छेले बुझिरहेको छैन, पुरानो जेनेरेसनले आउट अफ छ, म त यो टेक्निकल्ली यो आइटीहरूको प्रभाव इम्प्याक्ट कस्तो पर्छ, टेक्नोलोजीको प्रभाव पोलिटिक्समा के पर्छ, समाजमा के पर्छ भन्नेमा पनि चिन्तन गरिरहने मान्छे, हेर्नुहोस् त मैले यहाँ लेख्छु, यहाँकोले मान्छेले भन्दा बढी विदेशमा भएको नेपालीले हेर्छन्, विदेशी भएको नेपालीहरूको नाता कता यहाँ छ र उनीहरूले भने चाहिँ यसपटक भोट बालनलाई दिनु, अमेरिका लगायतको अहिले बालन सपोर्ट कम्पनी, अहिले भर्खरै हामी गाडीमा आउँदा आउँदा मैले कुरा गर्न भने क्यानाडाबाट सपोर्ट आइरहेछ, मसित कन्ट्याक्ट गरेर कसरी मिलाउने होइन, के भने एक किसिमको यो एउटा बालन एउटा पात्रता हो, एउटा जाने प्रतीक हो, जुन प्रतीकप्रति नेपाली जनतालाई यो निराश भएको मान्छेहरूलाई आशा जगाएको, तपाईँले फ्रस्ट्रेसनको कारण होइन, आशा आयो के, आशा आइसकेपछि क्रिएटिभिटी बढ्छ, फ्रस्ट्रेसनमा डिस्ट्रक्टिभनेस हुन्छ, अहिले तपाईँको यी दलहरू सबै जसरी व्यवस्थाहरू परेर त यो फ्रस्ट्रेसन र हिजोको व्यवस्थालाई ध्वस्त पाराउनु भएको, कुनै आशाले आएको होइन, त्यस कारण यिनीहरूको निराशा र ध्वस्त पार्नलाई आएको हुनाले यिनीहरूले कुनै पनि पर्फर्मेन्स गर्न सकेन, सक्रियता अब यदि पोजिटिभली गएको भए, क्रिएटिभ तरिकाले लगेको भए, आज यो यिनीहरूलाई सबभन्दा बढी डर, अरूलाई के डर छ, यहाँ जनतालाई केही हो, जनतालाई न हिजो केही भएको थियो न आज केही भएको छ भनेर बसिरहेको जनता हो, सबभन्दा ठुलो दुर्घटना हुँदैछ के हुँदैछ भन्ने सुनिन्छ नि, यो सबैको पनि यही दलका नेताहरूलाई दुर्घटना एकछिनपछि आउँछु, त्यसमा अघि भर्खर पनि उहाँले भन्दै हुनुहुन्थ्यो, यो सबै कुराखेरि उहाँको दलका नेताहरू र व्यवस्था दुर्घटना हुनसक्छ, व्यवस्था र नेता दुर्घटना हुँदैन जनताको दुर्घटना हुन्छ भन्ने छैन, फेरि चिन्तै छैन जनतालाई। अहिले जस्तो भनौँ न ललितपुरमा तपाईँ हुनुहुन्छ, म काठमाडौँमा छु, मेरा साथीहरू कोही भक्तपुरमा हुनुहुन्छ, कोही विराटनगरमा हुनुहुन्छ, कोही वीरगन्जमा हुनुहुन्छ, कोही अमेरिका, क्यानाडा, अस्ट्रेलिया भनौँ, विश्वभरि छरेर बस्नु भएको छ, तपाईँलाई जसरी आए मलाई पनि केही मन मिल्ने साथीहरूले इनबक्स गर्नुहुन्छ, तपाईँ त त्यही काठमाडौँको, अब त तपाईँको मेयर फलानलाई नै बनाउनुहोस् है भनेर, नेपाल बाहिर बस्नेहरू उहाँ प्रत्यक्ष भोट दिन उहाँहरूलाई पाउनुहुन्न होइन, उहाँहरूलाई चाहेर पनि नेपाल सरकारले त्यो व्यवस्था गरेको छैन, झन् यो बालेनजीको जुन अहिले बढ्दैको लोकप्रियतामा नेपाल बाहिरबाट मान्छेहरूले गरेको सपोर्ट देखेपछि त अबको 20 वर्षसम्म यो नेपालमा अहिले सत्तामा भएका पार्टीहरूले चाहिँ नेपाल बाहिर बस्ने मान्छेहरूलाई चाहिँ भोट दिने व्यवस्था चाहिँ मिलाउँदैनन्, त्यो त ठुलो नोक्सान हुन्छ नि सर, अब भन्न सकिन्न, किनभने जुन बाहिर देखिन्छ अक्सर चाहिँ यो दलको पर्फर्मेन्स हो, धेरै जस्तो मान्छे त्यहाँ पनि दल मात्रै होइन दलभित्रको गुटमा एलाइन भएको हुनाले एनआरएनको तपाईँ हेर्नु पनि बाहिर बस्ने 10%भन्दा बढी आउँदै आउँदैन त्यहाँ होइन, एनआरएनको लिडरसिपसित पुरा करप्सनदेखि सबै कुराको तपाईँ देखिरहनु, यसले के बुझ्छ कि चाहिँ त्यो किन भएको नि दलतिर आबद्ध भएर, त्यहाँ सङ्गठन गर्ने तौर तरिका के पनि दलीय मानसिकताभन्दा पर सङ्गठन हुन्छ भन्ने नै छैन कि नेपालले जहाँ गए पनि, म सम्झिन्छु तपाईँहरू विदेश जानुभएको छ भने नेपालको राजनीति किन गर्नुहुन्छ, तब त्यहाँको राजनीति स्टार्ट गरेको भए तपाईँ एक जेनेरेसनपछि तपाईँ त्यहाँ स्थापित हुनुहुन्छ, अब जब बेलायतकै कुरा गरेर तपाईँ बसिरहेको आइरहेको बेलायतमा त कति पाकिस्तानी कति के भन्छ इन्डियन ओरिजिनका मान्छेहरू त ठुल्ठुलो पदमा छ, प्रधानमन्त्री के सौनक
अब अहिले अर्थमन्त्री पनि हुनुहुन्छ, उहाँ चाहिँ सिनियर मोस्ट उ नै प्रधानमन्त्री होला भन्ने कुराको लाइनमा आएर चाहिँ बोरिस जोन्सनको उसमा उहाँपछि सिनियर उहाँ नै सनक हो कि सनक हो, गुजराती हो उहाँ, उहाँ चाहिँ यो नारायण कृष्णमूर्ति अब इन्डियाको टप आइटीको पायनियरको होइन, लन्डनको मेयरै दुईपटक पाकिस्तानी जावेद सैयद के सिद्दिक खानजी अब यो सबै कुरा हामी त क्यानाडामा त कहिल्यो इन्डियन हो, सरदारहरू अरू अरू झन् तपाईँको मन्त्रीहरू छन् डिफेन्स मन्त्री सहित अमेरिकाको एडभाइजरहरू ड्याम ड्याम सबका सब इन्डियनहरू त अहिले भर्खर सिआइएफ हो टेक्नोलोजी पहिलो टेक्नोलोजी अफिसर छ नि नन्दा मूलचन्द नानी भन्ने राखिदिएको छ सिआइएफ हो, तपाईँ इन्डियन ओरिजिन हो भने तपाईँ सिआइएको भने त तपाईँले भन्नु इन्डियाको मान्छे हो कि कुनै न कुनै त्यो अम्बिलिकल कनेक्टिभिटी भन्छ कि नाभिकीय नाता हुन्छ नि पेट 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 जोडेको आमासित त पेट जोडेको उसको आमा त्यो अम्बिलिकल कनेक्टिभिटी हुन्छ त्यो कुनै न कुनै रूपमा उसले उसको दिमागले मैले गर्नुहुन्न भने पनि उसको सेलले गर्छ क्या, अन्त इन्डियासित राम्रो सम्बन्ध भइहाल्छ नि, कुनै टप हुनु कुनै केही बवाल हुन थाल्यो भने त ती मान्छे जुन भित्र छन् त्यसले त्यहाँ भित्र छ नि लबिङको रूपमा अनि ब्यालेन्स गरिदिने अथवा सक एब्जर्भरको रूपमा काम गर्नु सक्छ भलै प्रोफेसनलिजम त्यो कुराले चाहिँ हाम्रो नेपालको राजनीतिमा अथवा नेपालमा चाहिँ के फरक पर्छ, नेपालको के भने बाहिर गएको मान्छेहरूले त्यहाँ लबिङ गरेर नेपालको हितमा गर्न सक्नेमा क्षमतामा अलि पुगेको छैन, किन भन्दाखेरि यही यही न्यारो पोलिटिक्स गर्ने भयो त्यहाँ जहाँ त्यहाँ गए पनि पोलिटिक्स गर्ने दोषीको त यसमा यसको के भने यो यहाँको स्कुलिङ जुन भएर गयो यहाँ उनीहरू पनि एक किसिमले यहाँ राम्रो अपर्च्युनिटी नपाएर यहाँ गर्न नसकेर अथवा यो बेटर ठाउँ त्यो भनेरै गएको कि हामी सबै त्यसले गर्दा हामी के भनौँ भने उनीहरूलाई केही दोष छैन, हामीले हाम्रो देशमा बसेर काम गराउनलाई नसकेको हो नि त त्यो एक किसिमको कति मान्छे धेरै जस्तो मान्छे फ्रस्ट्रेटेड भएर गएको छ कि अनि फ्रस्ट्रेटेड गएपछि जीवनमा फ्रस्ट्रेसन सबभन्दा खतरनाक चिज हो कि यसले चाहिँ सकारात्मक ल्याउँदै ल्याउँदैन, सकारात्मक ल्याउनलाई तपाईँले म पढ्न म पनि पढ्न गएको विदेशमा बाहिर घुम्न गएको छु धेरै देश घुमेको छु तर जहिले पनि मलाई के भने जहिले पनि नेपाल फर्केर जति दुःख गरेर यहाँ आएर गएर म केही योगदान गर्न सकिएन होला केही परिवर्तन भएन होला तर आफ्नो दायित्व कर्तव्य पुरा गरेँ नि त, एक दिन के हुन्छ भने अन्तिममा तपाईँको ऋण भन्ने हुन्छ मात्र ऋण हुन्छ पितृ ऋण आफ्नो हुर्केको देशको ऋण हुन्छ होइन, अब यो सबै कुराहरूको मैले नतिरेपछि तपाईँलाई त्यसले टोक्छ र फेरि जन्म गराइन्छ पुनर्जन्म फेरि त्यही दुःख त्यो ऋण तिर्नलाई फेरि जन्मिनुपर्छ यही दुःख भएको मलाई त्यसमा अहिले नै फेरि पुनर्जन्म हुनु नपर्छ भनेर हाम्रो आध्यात्मिक शास्त्रले भनेको छ, आध्यात्मिकको कुनै अर्को श्रृङ्खलामा आज राजनीतिमै केन्द्रित हुँ, तपाईँको आफ्नो नगरमा चाहिँ कोही स्वतन्त्र उम्मेदवार हुनुहुन्छ कि हुनुहुन्न, ठुलो पदमा देखिएन र देखिएको छन् पनि होला तर त्यस्तो प्रमिनेन्ट जस्तो देखिने गरी देखेन, त्यहाँ चाहिँ तपाईँ आफ त्यहाँ चाहिँ तपाईँ एजेन्ट पार्टीका पनि मलाई लाग्छ मेरो उता चाहिँ नि ठिकै ठिकै उम्मेदवार उठे जस्तो लाग्छ है, त्यहाँ चाहिँ तपाईँ गठबन्धनलाई नै सघाउँदैन होइन कुन थाहा छैन मलाई गठबन्धन भन्ने हाम्रो घरमा छ नि यसपटक चाहिँ पात्र हेर्ने भन्ने नै छ सबैले आफ्नो पात्र लाल्छ अब कुनै चिज टाई छैन हामी तर यो गठबन्धन हुँदैन भन्ने पनि होइन प्रति प्रमुख प्रतिनिधि पनि हुँदैन भन्ने पनि होइन बस जस्ट मेरिट मान्छेको पात्रतामा गर्ने र अरूलाई पनि मैले के भनेको छु तपाईँ म बुथमा जाँदाखेरि कुनै पर्दैन तपाईँ पात्र हेरिदिनु सबभन्दा पहिला, अहिले चाहिँ हामी बिग्रेको के भने पार्टीहरूले पात्र राम्रो नउठाएर नाम भएको पात्रहरू उठाएको छ नातेदार उठाएको छ त्यस कारण चाहिँ नि अब यसको विकल्प भोटै नहाल्ने भन्ने पनि होइन भोट हाल्नुहोस् बरु बुथमा जानुहोस् बुथमा गएर मन नपरेकोलाई भोट नहाल्नुहोस् सातवटा भोट हाल्न पाइन्छ त्यही बेला जसलाई मनपर्छ अरूलाई छोडिदिनुहोस् बदर गरिदिनुहोस् होइन तर चाहिँ बुथ जानुहोस् अरूले मिसयुज नगर नम्बर एक नम्बर टू चाहिँ नि बुथमै गएन भने त क्लियर भयो सबैले मलाई हालेन यसले भने तपाईँलाई विपक्षी हुने भयो कि बुथमा गयो भने मलाई हाल्यो त्यो पनि एउटा चाहिँ टोलमा सबैले सबैलाई चिन्छ कुवाए कुवाएन सब थाहा हुन्छ नेपालमा आफ्नै टोलमा बसी भोट हाल्न गएन भने त्यो थाहा हुन्छ र त्यसले अलि राम्रो गर्दैन हामी समाज चाहिँ कुटुम्बिक समाज समाजमा एक अर्कासित हामी अन्तर्निर्भर छौँ त्यो अन्तर्निर्भर त कहिले म प्रतिनिर्भर छ कहिले तपाईँ प्रतिनिर्भर छ कुनै बेला पनि सिचुएसनमा छ त्यसले गर्दा भोट हाल्न जानुपर्छ मन नपरेको क्यान्डिडेट भोट नहाल्नुहोस् विवेक प्रवेक गर्नुहोस् र इन्डिकेटर मलाई सोध्नुहुन्छ नि मैले भनिहालेँ अघि स्वतन्त्र युवा फेरि चुनाव प्रचार अब चुनाव यो स्वतन्त्रको बारेमा चाहिँ म अन्तिममा त्यसपछि अर्को एउटा सेसनमा हामी प्रवेश गर्नेछौँ, यतिखेर तपाईँले भने जस्तै स्वतन्त्र उम्मेदवारहरूले भारी मतका साथ आफ्नो आफ्नो जुन जुन पदमा उठ्नुभएको छ जिम्मेवारीमा यदि त्यहाँ विजय हुनुभयो भने चाहिँ आगामी निर्वाचनमा चाहिँ के असर पर्छ पार्टीहरूलाई, एकदम त्यसले हौसला बढाउँछ र पार्टीहरू चाहिँ अब निराश जस्तो भएर उनीहरूले आन्तरिक शुद्धिकरण गर्छन् लाग्छ तपाईँलाई गर्नै पर्छ अब नत्र अस्तित्व छैन राजनीति गर्न चाहन्छ यदि तपाईँ गर्नु भने व्यवस्था टिक्दैन, अहिलेको वर्तमान राजनीतिक नेतृत्व गरिराख्नु भएको अभिव्यक्ति उहाँहरूको भाषण बोलीचालीले के लाग्छ तपाईँहरू उहाँहरू सुध्रिनुहुन्छ, मलाई लाग्छ सुध्रेन भने भित्रबाट इम्प्लोजन हुन्छ त्यहाँ भित्र छ त्यत्रो हिम्मत भएको हुन्छ अलिअलि भइरहेको सबैमा
त्यो काङ्ग्रेसमा पनि बवाल होइन भने काङ्ग्रेसको सबभन्दा बढी बवाल गर्ने पार्टी अहिले काङ्ग्रेस हो गठबन्धनमा मास डेमोक्रेट भन्छन् त्यो अर्थहीन छ तपाईँले अब्जेक्टिभ ओरिएन्टेड हुनु पऱ्यो मिसन के हो तपाईँको तपाईँको प्रधानमन्त्री मान्छे चाहिँ नि उहाँलाई अर्काको बैशाखी टिकेर प्रधानमन्त्री टिक्नु भएको छ तपाईँ तपाईँलाई फुइँ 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 गरेर सरकार रह्यो भने के हुन्छ तपाईँ गाँठ पनि गवान बेगुप पनि भन्न भनेर बस्ने हो गाँठ गवाएसम्म बेगुप नभन्ने त हुन्थ्यो नि बेगुप भइसके गाँठ पनि गमाउँछन् सत्ता पनि गुमाउँछन् कि अब सत्ता गुमाएपछि के हुन्छ गठबन्धन फेल भयो भने के हुन्छ यो यो व्यवस्था चाहिँ कोलाप्स हुनु होला डिरेल हुन थाल्यो भनेर गठबन्धन बने होइन भनेको हो कि होइन अर्को कुरा हो अनि तपाईँ अब डिरेलमा लैजाने के गर्नुहुन्छ माया कसलाई छ यो व्यवस्थाको यो व्यवस्थाको माया हुनेहरूलाई भिड्छ नि त तपाईँ माया कसरी गर्ने नेताको लागि नेताको परिवारको लागि मात्र सबै कुरा गर्ने भए माया गरेको के फाइदा तपाईँ राजनीतिमा तपाईँको भविष्यमा त्यसैले भने तपाईँहरू सबै मान्छेहरूले भित्रबाट दासत्वबाट मुक्ति हुनुहोस् भित्र सक्नुहुन्न भने निस्किदिनुहोस् बालन जस्तो मान्छेलाई समर्थन गरिदिनुहोस् हेरौँ त सुध्रिन्छ सुध्रिन्छ खुलेर गरिदिनुहोस् अनि लुकेर त गर्ने कति भनेको सबै दलको मान्छेले धेरैसित मेरो कुरा हुन्छ एउटा भयो त बालनलाई त्यसो भने भन्न सक्दैन के हुन्छ उसले सही भनेको हो कि साँच्चै भनेको कि मलाई चाहिँ नि त्यो 31 गते भनौँ 30 गते पछि थाहा भइहाल्छ पछिल्लो नेपाली राजनीतिमा जस्तो शीर्ष नेताहरू इभन आचार संहितालाई उल्लङ्घन गरेर प्रधानमन्त्री गृहमन्त्री स्वयं नै सांसदहरू पनि अहिले चाहिँ मेयरको चुनाव प्रचारमा हिँड्नु भएको छ पक्कै पनि तपाईँले चितवनमा भएको आमसभालाई हेर्नुभयो होला तपाईँकै आदर्श तपाईँले नेपालको सबैभन्दा सक्षम राजनीतिज्ञ नेपालको चाहिँ राष्ट्रनायक भन्न सकिने व्यक्तिको भाषण सुन्नुभयो नि सुन्नुभयो ठिक हो यस्तो त्यो यथार्थ छ है तैपनि लिडरले भन्नु ठिक हो अब होइन के भयो कतिसम्म कुनसम्मको यो सिरियसनेस रहेछ देश कहाँसम्मको गम्भीर स्टेजमा जान लाग्छ भन्नेको एउटा इन्डिकेसन त हो फेरि उहाँले भने जस्तै हो त अब त्यो लाइनमा जाने सम्भावना छ कि यो भने किनभने सङ्घीय व्यवस्थाले डेलिभरी गरेन भन्ने आइसक्यो होइन धर्मनिरपेक्षमा पनि क्वेसन छ गणतन्त्रमा पनि क्वेसन छ यो क्वेसन भनेको कस्तो उहाँहरू सबैले ल्याएको हो नि त सबै दलले सङ्गठन बनाएर संविधान बनाएर ल्याएको हुनाले यसको दायित्व जिम्मेवारी त उहाँहरूले लिनुपर्छ अब यसलाई चलाउन तपाईँ सक्नुहुन्न यस्तै तालले हो भने अब आपसी विश्वास पनि छैन कसैले बहुमत पनि ल्याउँदैन गठबन्धन सरकार नभने हुँदैन तर चाहिँ नि गठबन्धन सरकार भाँडमै जायो भने जस्तो गरी मान्छे बोल्न थाल्यो भने आफ्नो कार्यकर्ता बोल्न थाल्यो भने त यो त एउटा शासन व्यवस्थामा सरकार त बन्दैन अब अनि तपाईँ के हुन्छ अब भन्नु भयो अर्को यो त स्थानीय चुनाव त केही पनि होइन यसले पोलिटिकल राष्ट्रिय राजनीतिमा फरक पार्ने ठाउँ पनि होइन यो तर यो ओपिनियन पोल पनि हो फेरि यसले ओपिनियन पोल दिन्छ र मान्छेलाई चाहिँ झस्काइदिन थाल्छ कि अब इमिडिएटली चाहिँ नि अब लगत्तै हामी सङ्घीय चुनावमा प्रदेश चुनाव पनि खासै मतलब छैन सङ्घीय चुनाव प्रदेशको त काम नै के भएको छ त्यो हामीलाई त्यो एट्र्याक्सन हुँदैन यता केही नपाए पनि त्यहाँ पद पाएर खाली ठाउँ भर्ने रोजगारी त्यहाँ बेरोजगारलाई रोजगारी दिने ठाउँ हो नेताहरू सबै ठाउँ पद त पाउने भएन भएन होइन न त को मान्छ प्रदेशमा जान सङ्घीय सांसद सङ्घीय मन्त्री पनि नभनेर झन्डा उडाउन पाएछ खान पाएछ घुम्न पाएछ वडा अध्यक्षको जतिको नि परिचय छैन वडा अध्यक्ष भन्दा त एक्जिक्युटिभ हो नि वडा अध्यक्ष प्रदेश निर्वाचित जनताबाट त्यो सांसद मन्त्रीहरू त होइन मन्त्री त आखिर सांसद के हो र सांसद त लेजिस्लेटिभमा बस्ने उसले गएर एक्जिक्युटिभ पावर त हुँदैन उसको मन्त्रीको पनि डाइरेक्ट इलेक्टेड होइन प्रधानमन्त्री पनि होइन राष्ट्रपति पनि होइन यो सबभन्दा पावरफुल मेयर अध्यक्ष वडा अध्यक्ष नै हो कि अहिले राजनीतिमा यो नै सबैभन्दा ठुलो महत्त्वपूर्ण छ पब्लिकको लागि डेलिभरी गर्ने ठाउँ त हाम्रो डोर हो नि होइन त्यो डेलिभरी गर्ने ठाउँ ठिक हाम्रो जनताको लागि सरकार त प्रधानमन्त्री राष्ट्रपति होइन कि त्यो त तपाईँ बाहिर बाहिर हल्ला गर्नुला जनताको लागि सरकार त उसलाई डेलिभरी गर्ने ठाउँको पोइन्ट हो नि त्यहाँ ठिक छ भने माथि पनि ठिक तपाईँ जति माथि ठिक हो तल खत्तम छ पनि भयो त्यही त तपाईँले स्थानीय तहहरूको निर्वाचनहरूमा सबै एकदम जवाबदेही जिम्मेवारी भएर राइट मान्छे चुन्नुहोस् है त्यहाँ दल चल यताउता नहेर्नुहोस् बरु दलीय चुनाव चुन्नु भयो भने द्वन्द बढ्छ हेर्नु न कहीँमा काटमार गराएछ कहीँ गाडी जलाएछ कहीँ घर त्यही यो जाब वडाको सदस्यमा लड्ने गर्ने के होला भोलि चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रधानमन्त्री बन्ने बेलामा त्यो त सबै मान्छे मर्छ त्यसमा तपाईँको भनाइअनुसार चाहिँ जे कुरा चाहिँ प्रचण्डजीले अस्ति चितवनमा आफ्नो छोरीको रेणुजीको चुनाव प्रचारको क्रममा आमसभामा भन्नुभयो त्यो ठिक हो मैले सत्य बोल्नु उहाँले चाहिँ नि एकदमै भन्न हुन्थ्यो कि हुँदैन कस्तो आफ्नो ठाउँमा छ तपाईँको हिसाबमा त्यही लाइनमा जाँदैछ किनकि तपाईँ यदि प्रचण्डले भनेको कुरा खास गरी नेपाली काङ्ग्रेस चाहिँ अर्काको बैशाखी टेकेर सरकार चलाउने होइन तर चाहिँ नि अब त्यहीँका महामन्त्री उपसभापति
त्यहाँका चाहिँ कार्यकर्ताहरू चाहिँ नि रेणुलाई हराऊ भन्दै हिँड्यो भने अनि तपाईँको के हो गठबन्धनको स्पिरिट के हो क्वेसन त यहाँ उठ्यो. डेमोक्रेटमा त्यो मान्नुपर्छ भने जरुरी छ र छैन, मान्न किन पर्छ भने बाध्यताले मान्नुपर्छ. सिचुएसनमा तपाईँले बेलायतको इतिहासमा हेर्नुभयो भने दोस्रो विश्वयुद्ध जिताउने चाहिँ चर्चिल हो, लगत्तै चुनावमा हराइदियो नि, हेर अचम्म नि, ऊ त नोबेल पुरस्कार पाएको हो साहित्यमा. होइन सानो मान्छे त दिएको चर्चिल भने त लन्डनको युरोपको के अरे बेलायतको इतिहासमा त कहिले पनि न नमेटिने नाम हो. अहिलेको बेला त उसैको बदौलत आयो भनौँ न, अब त्यो मान्छेलाई त हराइदिन्छ डेमोक्रेट. हार्ने जित्ने ठुलो कुरा होइन, व्यवस्थै खतम हुने भने के हुने हो, त्यहाँ त व्यवस्था इन्ट्याक्ट छ नि. एउटा एकजना भनौँ न जस्तो अब प्रचण्डजीको छोरी नै भएको कारणले अथवा माओवादीले पाएको ठाउँ नै भएको कारणले गर्दाखेरि चाहिँ कङ्ग्रेसबाट जुन विरोध आयो त्यो विरोधले गर्दा चाहिँ भोलि देश दुर्घटनामा जान सक्छ भन्नु कतिसम्म चाहिँ हामी कहाँ रिलाइ भइरहेछौँ, हाम्रो राजनीति कहाँ छ, हाम्रो अवस्था कहाँ छ भन्ने कुराको प्रश्न उठ्यो. म त्यो प्रश्नमा बढी गएँ उहाँले भन्नुभएको भन्दा पनि के साँच्चीकै देश त्यस्तो अवस्थामा छ. होइन देश गम्भीरै ठाउँमा छ कि त्यसै तपाईँले भने के हो भने डर त सबैमा लागिसक्यो नि. हेर्नुहोस् अब अध्यादेशले देश चलाइदिने, संसद पटक पटक भङ्ग गरिदिने, होइन जेमा ला गरिदिने, होइन जसो पनि बोलिदिने, भ्रष्टाचार गरेको प्रमाण हुँदा हुँदै ठुल्ठुलो स्वरले प्रमाणित गर भन्दा नि नसक्ने यो देश. त्यो स्थितिबाट तपाईँ गुज्रिसकेको मान्छेले यति छाडे बिर्स्यो कसरी. एक दसौँ कुरा यो व्यवस्था टिकाउने कि नटिकाउने हो, त्यसो कुरा प्रचण्डको पकेट एरिया हो, त्यो छोरी भयो कि अथवा माओवादीको अरू कसैलाई यिनीहरूको सहमति के हो भने जो जसले जुन दलले योभन्दा अगाडि जित्यो त्यो एमालेको कुरा बाहेक त्यहाँ छोड्ने भनिसकेपछि केही एघारवटा उपमहानगरपालिका छवटा के यसमा मात्रै त कुरा गरे, अरूमा त छोडेकै दिएको छ कि त्यसै बवाल त गराएको छैन. जहाँ चाहिँ नि स्टेक छ कि अब डडेलधुरामा शेरबहादुर देउवा आगामी सङ्घीय चुनावमा यही गडबड गरेर हारे भने के गर्ने, प्रचण्ड हारे भने के होला, त्यसलाई के फरक पर्छ. अब हेर्नु त्यो चर्चिल्ला हराउँदा बेलायतले के फरक परेन, बेलायत सिस्टम नि. अब तपाईँलाई के भन्नु, जहाँ लोकतन्त्रलाई प्रिय ठाने हो त्यहाँ चाहिँ कानुन छ, व्यवस्था छ, सबै छ, तपाईँको जो मान्छे पनि जनताले चुनेर गएपछि गभर्मेन्ट अफ द पिपल बाई द पिपल फर द पिपल जहाँ भन्छ अलबाट के अरे लिङ्कनको डेफिनेसन त्यो अनुसार चल्यो भने त यो सबै मान्छे त यो त मान्छे त अर्थ हुन्छ नि. कति प्रधानमन्त्री आए गए होइन, के भयो अमेरिकामा पनि कयौँ राष्ट्रपति आए गए, दुई चारवटा राष्ट्रपति मात्रै चिन्नुहुन्छ जसले युगान्तकारी काम गरेर होइन भने त हराए. अनि त्यस्तै चाहिँ नेपालमा पनि एक दुईवटा प्रधानमन्त्रीलाई तपाईँले सम्झिनुहुन्छ, अरू त हराए अझै हराउँछन्, यी अहिलेका तिन चारवटा सबै प्रधानमन्त्री हराउँछन्, कुनै युगान्तकारी काम गराएको छैन. एउटा व्यवस्था भत्काएर अर्को ल्याएको त युगान्तकारी परिवर्तन होइन, त्यो परिवर्तनको पूर्वाधार त हो, परिवर्तन केही पनि होइन, झन् झन् समस्या परेर अहिले तपाईँले भन्दा त्यस्तो भाषण गर्नुपर्ने स्थिति आएको किन. कहिले हामी समाजशास्त्री दृष्टिकोणले हेरौँ न, पोलिटिसियनको उसले किन भन्छ, उसले भनेको अनुसार होला नहोला आफ्नो ठाउँमा छ, तर डर भए त आइसक्यो नि त, त्यो भए त आइसक्यो. प्रधानमन्त्रीले भन्नुभयो किन जानुभयो प्रधानमन्त्री, त्यही भएर त्यो डर भए त्यसरी राजनैतिक पार्टीको नेतृत्व भनौँ लिडरले पूर्व प्रधानमन्त्रीहरूले त्यो डर भए जनतालाई देखाउनु ठिक हो. अब नैतिकता मलाई चाहिँ ठिक म यसलाई ठिक बेठिक ए भन्दिनँ होइन, अब सबैले यसरी बोल्न हिम्मत पनि, त्यो उहाँको डर हो कि होइन, डर त उहाँको पनि हो, कतै मैसा हुने हो कि उहाँको भन्दा नि उहाँ गएपछि त सङ्घीय व्यवस्था गयो, त्यो चाहिँ क्लियर. फेरि यो थामेर बसेको सङ्घीय व्यवस्था थामेर बसेको मात्र प्रचण्डजी, प्रचण्डजी मात्र, अरू सबै त उसित सम्झौतामा आएका हुन्, ऊ बेलगढा चढेर अमेरिका पुगिन्न भन्ने त हाम्रो सबभन्दा ठुलो दल हो नि त होइन, के कति बिर्सिएको छ. मैले त मलाई त कस्तो भने अब मैले केही पनि हेरेँ, मेरो सोसियल मिडियामा केही पनि लेख्दैन, जे जे यिनीहरूले बोल्छ, जे जे भिडियोमा बोल्छ त्यही क्लिप हाल्छु, उनीहरू मसित रिसाउँछ कि, अब तिमीले बोलेको मैले हाल्दा रिसाउने मसित किन, मैले कति पिन्च गरिरहेछ कि भाइरस गरि भाइरल गरिरहने तपाईँ यस फलानु म कसरी विरोध, तिम्रै नेता तिम्रो विरोध, सरकारी कर्मचारी भएर तिसौँ वर्ष मन्त्रालयमा जागिर खाएर सचिव भएर रिटायर भएर तपाईँ हामीलाई नै गर्ने, त्यो अरूहरूले चाप चुनारको त्यो सेना मेनाले बोल्छ, उहाँहरू किन बोल्छ, उहाँलाई त राजनीतिमा यस्तै हुन्छ भने थाहा छ, सेना मेना बोल्छ, उहाँहरूको त वर्दी लागै सेना मेना पठाइदिन्छन् नि घरमा होइन, बिना कारण राखिदिन्छन् नि, के त्यस्तो छाउराहरू चाहिन्छ र पठाएकै हो नि मलाई पनि हो नि, तपाईँले भोगिसक्नु भयो नि त्यो कुरो त होइन, पाँच दिनको त तपाईँको पनि अनुभव छ नि बिना कारण, आखिर केही गर्न सकेनन् अन्त्य, आफै बदनाम भए, लोकतन्त्र वाक स्वतन्त्रता अभिव्यक्ति स्वतन्त्रको मानव अधिकारको खिलाफमा मौका पाउन साथ यिनीहरूले दुरुपयोग गर्दो रहेछ भन्ने कुराको प्रमाणित यो भन्दा के चाहियो. अब तपाईँलाई राजनीतिक दललाई एउटा व्यवस्थामा कुनै पनि संसारको सभ्य व्यवस्थामा यो तिन चार कुरा चाहिँ कसैले पनि मेटाउन सक्दैन, जस्तो जुन दल आए पनि संविधान योभन्दा बाहिर बनाउनै सक्दैन. भनेपछि
यदि रेणु दाहालजीले चितवनमा पर्सनली मैले पनि सुनेछु रेणु दाहालजीले चितवनमा राम्रो काम गर्नुभएको छ मेरो पर्सनली उहाँसँग भेटघाट छैन र मैले उहाँले के गर्नुभएको पनि हेरेको छैन तर धेरै साथीहरूले के भन्नुहुन्छ मिडियाले पनि भन्छन् उहाँले राम्रो काम गर्नुभएको होला गर्नुभएको छ रेणु दाहालजी यदि त्यहाँ निर्वाचन हार्नुभयो भने चाहिँ संघीयता सिद्धो प्रचण्डजीलाई ठुलो धक्का पर्छ संघीयता जानु भनेको प्रचण्डजीलाई जति लस हुन्छ त्यो चाहिँ देशलाई लस हुन्छ भन्न खोज्नु भएको अलिकति अझै अलिकति थपौँ यसमा त्यति मात्र होइन रेणु हार्ने कारण चाहिँ नि काङ्ग्रेस हुन्छ होइन काङ्ग्रेसको गठबन्धन किन एमाले पनि त बलियै छ प्रतिपक्ष हो रेणु हारेपछि एमाले जित्छ किनभने काङ्ग्रेस एउटा कस्तो पनि खुब विवाद त गर्छ लास्टमा गएर त्यो बरु भोटै हाल्दैन उल्टापाल्टा गर्न जाँदैन काङ्ग्रेसको स्वभाव यस्तो छ पहिलेदेखि हामी हेरिरहेछौँ उयो कृष्णप्रसाद भट्टराईलाई हराएको त काङ्ग्रेसले अर्कालाई हालेर जिताएको पनि होइन जाँदै गइँदैन भोटे नहालेर भोटे नहाले यस्तै गरिदिन्छ के त्यहीँ भित्रै गयो भने पनि अब लोकल भोटमा जाला बुथमा किनभने त देखिन्छ त्यहाँ को को काङ्ग्रेस हो को एमाले भन्ने हरेक यति भोट उसले ठ्याक्कै भन्छ यो वडाको छ कि यहाँ त यति भोट आउनु पर्छ आएन कतिले अन्तर्घात गऱ्यो भने जो जसलाई शङ्का लागेको थियो होला नहोला त्यसैलाई उनीहरूले अब खेच्छन् हार्नेले त्यस कारण एउटा कुरा अब जित्छ गऱ्यो भने एमाले जित्छ एमाले जित्यो भने के असर पर्छ हेर्नुहोस् एउटा साइकोलोजिकल्ली त्यो स्थानीय चुनावले स्थानीय मेयर मेयर यस्ता यस्ताले त राष्ट्रिय राजनीति फरक पार्दैन तर यो ओपिनियन पोल हो प्रि इलेक्सन पनि हो यो सँगै व्यवस्थाको प्रि इलेक्सन अहिलेको अवस्थालाई त्यस्तै देखिन्छ उहाँहरूको आकर्षण सबैले त्यस्तो छ नि एकदमै के भन्छ प्रतिष्ठाको विषय बनाइसके कि अब युगो भइसकेपछि त अब यसले कहाँ लान्छ त भन्ने शान्ति सुरक्षामै समस्या छ अब धेरै ठाउँमा हेर्नु होला यो जबरजस्ती अलिक शान्ति सुरक्षाको खर्च पनि बढिरहेछ कि काठमाडौँमा हेर्छ लाग्छ कि स्थानीय चुनाव होइन काठमाडौँमा त युद्ध भइरहेछ बाटोभरि ब्यारिकेड छ यताबाट पुलिसको डन्डा लिएर हिँडेको छ आर्मी पेट्रोलिङ गर्न अहिलेबाट सुरु गरिसक्यो भने के हो चुनाव हो कि युद्ध हो यो होइन यो स्थितिमा लग्यो भने भयार्थ त बनाइसक्यो नि सबैलाई भयकै अनि सिचुएसन प्रचण्डजीको जस्तो भाषण पोलिटिकल कन्फ्लिक्टहरू धेरै चर्कुँदै गइसकेपछि राजनीति व्यवस्थाले डेलिभरी गर्न सकेपछि अब एकदम स्पार्क जुन चर्को स्पार्क भयो लाइटनिङ भइरहेछ कि लाइटनिङ हो लाइटनिङ भनेको पनि यो सेम सेम के अरे आयनहरू ठोकियो भने अथवा नजिक पुग्यो भने अपोजिट पुग्यो भने पनि त्यहाँ करेन्ट फ्लो हुन्छ त्यो फुल लाइटनिङ अहिले त्यसरी बढी यो राजनीति व्यवस्था यस्तै शान्त सुनिश्चित पद्धतिगत रूपमा लान नसकेको कारणले यस्तो भयो कमजोरी त भयो राजनीतिक पार्टीहरूको अब के हुन्छ भने आगामी यदि मान्नुहोस् तपाईँको रेणुलाई काङ्ग्रेसहरूले हराइदियो भने काठमाडौँमा अहिले शङ्का भइसक्यो अहिले अलि अलि नजिक नजिक पुग्दाखेरि थाहा हुन्छ काठमाडौँमा सिर्जनालाई हराइदिन्छ माओवादीहरूले अब त्यहाँ जित्ने हिमाले हुन्छ काठमाडौँ जित्ने पनि हिमाले हुन्छ त्यस्तो भइदियो भने हराइदिन लाग्यो भने अब माओवादीहरू कस्तो भने हराइदियो भने मान्छेले माओवादीहरू अपोजिटमा भोट हालिदिन्छ काङ्ग्रेसहरू चाहिँ नि भोट हाल्दैन के भोट नपुगेर काङ्ग्रेस हार्छ अल्छी काङ्ग्रेस अल्छी गएर विद्रोह भन्न त्यता त्यति जाँदैन किनभने त्यो फेरि बस्नु त त्यहीँ छ नि एकचोटि हारेपछि यसको खोट जुन चोट छ नि चोटको पीडा धेरै लामो समय जान्छ अनि अब गठबन्धनको स्थिति के हुन्छ भने यो गठबन्धन टिक्छ कि टिक्दैन त फेरि त्यस्तो भने किन विश्वासको धराताले तोडेर हिँड्यो भने गठबन्धन टिक्छ टिकेन भने के हुन्छ त्यहाँ आफ्नो कुरा छ अब यदि कम्युनिस्ट फेरि प्रचण्डको खेलमा तपाईँ नसोच्ने प्रचण्डले उसलाई जे राइट छ त्यो गरेर छोड्छ गराएरै आएको छ अहिलेसम्म आफूलाई केन्द्रमा राखेको छैन तर केन्द्रबिन्दु उही नै हो सँगै थाहादेखि त्यस कारण के हुन्छ भने भोलि एमाले चाहिँ मिल्दै पनि के हुन्छ फेरि सकिने अस्ति काङ्ग्रेस सकिएको यही भएर हो काङ्ग्रेसले सकेन माओवादीलाई साथै राख्न नि स्थानीय चुनावमा यस्तै यस्तै भएर होइन त्यो त एमालेसित कम्पिटिसन थियो नि अहिले माओवादीको क्यान्डिडेटको कम्पिटिसन एमालेसित हो अथवा समाजवादीको कम्पिटिसन एमालेसित हो काङ्ग्रेससित त होइन नि काङ्ग्रेसले सपोर्ट गर्थ्यो काङ्ग्रेसलाई त माओवादीहरूले एक थाप भोट हालेको छ लास्ट चुनावमा पनि तर माओवादीले हालेन नि काङ्ग्रेसको समस्या छ क्या त्यस कारण अब यो सङ्घीय व्यवस्था यो कोही पनि बहुमत नआउने अर्कोसित मिलेर भोलि सरकार बनाउनु बाध्यतै हुने स्थितिमा तपाईँले त्यो अनुसार थिङ्किङमा ला ग्रुमिङ भएन क्या कार्यकर्ताहरू तपाईँ प्रशासन पनि लामो समय चलाउनुभयो यदि यस्तो जुन अहिले हामीले तपाईँले भनिराख्नु भएको अवस्था आयो भने प्रशासनले मा चाहिँ कति ठुलो अप्ठ्यारो पर्छ देशले कुन मूल्य तिर्नुपर्ने हुन्छ प्रशासन त राजनीतिकरण हुँदै गएको झन्झन हुन्छ भइरहेकै छ प्रशासनहरूलाई गाह्रो पनि छ किनभने अब उसलाई चाहिँ विश्वासै गर्न छोडिसक्यो कि अब पार्टीहरूले नै
युजन थ्रो गर्ने हो, भित्र बस्दा मानिहाल्छ। तर हामीले कस्तो प्रशासन खोज्यो भने कम्प्लिमेन्ट्री प्रशासन, पोलिटिसियन्सहरू झन् जनताबाट आएको हुनाले विज्ञ होइन, विज्ञ हुनु पर्दैन। प्रशासनहरू विज्ञ झन् विज्ञलाई स्वतन्त्रपूर्वक काम गर्न दिनुपर्छ, जुन नेताहरूले दिइरहेको छैन। आफै जान्ने भइसक्यो प्रशासन, आफै जान्ने हुन्छ, उसित को जान्ला झगडा लफडा गरोस् भनेर ऊ चाहिँ स्लो गो स्लो गर्दै बस्छ कि मन्त्रीज्यू यो गर्छ हस् हजुर भन्छ, अहिले चार दिन ढिला गर्छ मन्त्रीले, फेरि सोध्छ होइन ए गर्दैछु हजुर म तल उसलाई भनिसकेँ, फेरि पाँच दिनसम्म मन्त्री रिसाउँछ बेसरी चिच्यायो भने गरिदिन्छ कि अहिले कति दिन गर्नु, कति दिन दबाब दिएको दिएर काम गराउनु। प्रशासन त एकदम अब सेल्फ के भन्छ ऊ के भन्छ चल्ने सेल्फ स्टार्टर हुनु पऱ्यो कि स्टार्टर गराएर बसेर कति चल्छ भनेको। यो सम्पूर्ण समस्याको जड भनेको गलत राजनीति, एकदमै दलको गलत। संसारभरि दलीय व्यवस्था छ, अरू देश त बिग्रेको छ भने सबै ठाउँ बिग्रेको त छैन नि, नेपालमा किन बिग्रियो भने तपाईँ दल अनुसार चल्नको लागि डेमोक्रेसी वेस्टर्न डेमोक्रेसीको जुन हामी कपी गऱ्यौँ यो चल्नको लागि वेस्टर्न पूर्वाधार वेस्टर्न थिङ्किङ वेस्टर्न इन्डिपेन्डेन्ट प्रोफेसनलिजम चाहियो नि। पोलिटिसियन्सम प्रोफेसनलिजमै छैन अनि तपाईँको वेस्टर्न कता, वेस्टर्न त तपाईँ मन्त्री बन्न मान्दै मान्दैन नि, त्यहाँ सांसद भन्ने बाबाट मुस्किलले 10-15-20% मात्रै भोट हाल्न जान्छ। अब बाहिर बसेर 10 लाख डलर कमाउने, त्यहाँ गएर त्यहाँ पनि नेताको त धेरै पैसा त छैन छैन, फेरि हरेक कुरामा वाच गर्छ, सानो छिचिक अब बदनाम भइन्छ, को जान्छ राजनीति। फिनल्यान्डको प्रधानमन्त्रीले एक कप चिया फ्री खाएको बाबत त्यत्रो माफ माग्नु पर्छ, 300 रुपियाँ गऱ्यो त्यो, 3 युरो 2 युरो 60 पेन्स हो भन्नु त, हामीले 300 3 करोड एकैदिनमा खाइदिन्छ। बाफ्रे हिजो अब मैले त हानिदिएको हो नि, अरब हानिदिएको, करोड होइन रे, 70 करोड अरब हानिदिएको त यहाँ बसिरहेको छ। हिजो अर्को भन्दै त अर्को एउटा त्यस्तै मान्छे छ त्यहाँ, है मिठो नगर्ने को छ भन्दै थियो एउटाले, मिठो मिठो के मिठो मिठो नगर्ने को छ संसारको, अब यस्तो यस्तो त टप लिडरहरू उहाँको वफादार, अब यस्तो यस्तो देशमा नेता छ भने के होला, त्यो पनि सार्वजनिक स्थानमा भन्छ पुरै दाम है। मैले साथीभाइ दुईजना बसेर खान पिने गरौँला गर्ने कुरा अलग कुरा हो, मनको कुरा कुरा भन्नु पनि पर्छ, उक्साएर राखेर पनि मान्छे बहुलाउँछ होइन, त्यो त कन्फिडेन्सियल कुराहरू मान्छेले गर्छन् गर्नु हुँदैन भन्ने पनि होइन, तर त्यो सार्वजनिक ठाउँ भनेर मजाले युट्युबमा भिडियोमा आउँछ, त्यसै पनि मान्छेले लिक भएर गइरहेको पनि छ आजकल। आजकल अब भनौँ न हाम्रै हानिदिनेकै पूर्व सांसदजी अब मन्त्री उहाँकै अडियो आयो होइन, यदि चाहनुभएको यदि सक्ने भए त उहाँले रोक्नुहुन्थ्यो नि, नसक्रै हो। त्यस कारणले राजनीतिक व्यवस्था जसरी हामीले राजनीतिक व्यवस्था त्यो अनुसारको कन्डिसन त्यो अनुसारले एकर्डिङली के भन्छ कल्चर त्यो अनुसारको प्रोफेसनलिजम, अझ के भने म त प्रोफेसनलिजम भन्छु, हरेकले प्रोफेसनलिजम अनुसारको काम गर्ने भने यो समस्या छैन कि। यहाँ त के भने जसलाई आउँदैन ऊ जान्ने पल्ट त, जो आउँछ त्यो चुप्लाएर आदेश तामेल गरेपछि तपाईँ देश त डुबे डुबे त। नेपालमा विद्वानहरू पनि त्यस्तै हुनुहुन्छ, अरू कसैले मान्छे गर्नुहुन्न, कति विद्वानहरू त नमस्कार गर्दा फर्काउँदा नि फर्काउनुहुन्न। यो एउटा के भने यसलाई सामन्ती हाम्रो प्रणालीबाट धेरै अलिकति विकसित भइसक्यो हट्थ्यो होला, पुरै रूपमा व्यवहारिक रूपमा सामन्ती प्रणाली चाहिँ कुरा र बौद्धिक कुरा एकदमै आधुनिक कुरा गरेर बौद्धिकता उहाँहरूको पाखण्डी पनि बढी बौद्धिकताको कुनै सङ्कै गर्नुपर्ने, उहाँहरू विज्ञ हो युनिभर्सिटी डिग्री विद्वान हो उहाँहरू होइन, तर के पनि उहाँहरू के चाहनुहुन्छ भने सबैजना मेरै अगाडि आएर हात झुकेर बसोस्, मैले हात झुन नपरोस् फर्काउन पनि नपरोस्, मेरो कुरा सबै सुनिदियोस् भन्नुहुन्छ। अनि अब जनताले चुनेर पठाएका नेताहरू पनि के कम, हामी पनि यत्रो मत लिएर आएको, युनिभर्सिटी पढ्नुभन्दा यो गाह्रो छ, धेरै काम साम दाम दण्ड भेद धन सम्पत्ति होइन शक्ति सब प्रयोग गरेर प्राप्त गरेको आसन सधैँ रिस्क, अनि सधैँ रिस्क हो होइन राजनीति गर्ने कुरा एभ्री टाइम रिस्क छ, सबैभन्दा रिस्क नै गेन पनि त्यही छ हाम्रो जस्तो देशमा। मलाई के लाग्छ भने हाम्रो जुन शास्त्रहरू यताउता जुन थियो नि यसमा चाहिँ नि हामीले व्यवस्था गर्दाखेरि सबै कुराको हाम्रो बाहिरको कुराहरू ल्यायौँ, तर त्यसको हाम्रो शास्त्र हाम्रो शास्त्रीय मूल्य मान्यता हाम्रो जग हुनुपर्ने त्यो तोडिदिएपछि अब न घरको न घाटको भएको बुद्धि के भने तपाईँलाई बुद्धि यताउता भनेको के हो भने जीवन चलाउन धेरै काम लाग्ने होइन, त्यो चाहिँ डेलिभरी गर्न लाग्ने हो कि। डेलिभरी र तपाईँ जीवन चलाउनेमा तपाईँको दुइटै मिल्यो भने तपाईँको जे कुरा गर्दा पनि साइड इफेक्ट कम हुन्छ, आफूलाई पनि आनन्द हुन्छ। अब बुद्धि चाहिँ नि के लगायो त भित्र चाहिँ ब्यालेन्सै छैन भएपछि त्यही रिजल्ट हुन्छ। यो संस्कार संस्कृति योग ध्यान जे भन्छ नि यो चाहिँ हाम्रो परम्परागत जुन हाम्रो फाउन्डेसन थियो यो गुमेपछि हाम्रो जोइन्ट फ्यामिली कुटुम्बीय फ्यामिली समाजले चाहिँ मोनिटर गर्ने, अब इन्डिभिजुअल फ्यामिली अब आइसोलेटेड त्यो हुनसक्छ समाजले मोनिटर गर्दैन, सेल्फ मोनिटरिङ गर्ने सेल्फ मोनिटरिङ गर्न आउँदैन,
मौका पारे जे पनि गर्दिने, अब समाजले मोनिटर गर्दैन, पहिला के थियो भने सेल्फ मोनिटर गर्न पर्दैन, समाजले काका बाजा साला साली नाता गोता सम्झेर पनि मान्छे गर्दैन त, अब झन् नाता पनि कोही होइन, मसित भए पुगिहाल्यो सबै मै हो भने जस्तो गर्छ, एभ्रिथिङ इज मनी एन्ड पावर भने जस्तो भएर गएको, तर त्यो होइन भन्ने कुरा बिस्तारै त रियलाइज गरेर होला सबैले, है त्यो केही पनि होइन, तपाईँले पाएको पैसा पावर प्रतिष्ठा यो सबै तपाईँको लागि केही पनि होइन जबसम्म भित्र ब्यालेन्स छैन भन्ने कुरा। त्यो लेभलमा पुग्न त एउटा अब तपाईँको हिसाबले पूर्वजन्मदेखि नै केही न केही गुण चाहिँ चाहिन्छ, त्यो सबैले त्यो लेभलमा चाहिँ फिल गर्न चाहिँ सक्नुहुन्न। मैले धेरैजनासँग यस्तो कुराकानीहरू गरिरहेको हुन्छु, हाम्रो वर्तमान प्रधानमन्त्रीजीको श्रीमतीजीले भन्नुभएको सुन्नुभयो नि, हाम्रो मेयर जितेन भने हामी बजेट पठाउनौँ, होइन करुवा हरुवा भरुवा छेरुवाहरूलाई मतदान नगर्नु, यदि साहित्य आउँदो रहेछ ठिक हो प्रधानमन्त्रीको श्रीमती होइन, चाहे प्रधानमन्त्री चाहे तपाईँले मैले भने पनि ठिक होइन, त्यो त ठिकै होइन, त्यस्तो कहाँ भयो होइन, दिने सहयोग गर्ने के गर्ने भन्ने शर्त राख्ने होइन कि हिजै मलेसिया पठाइदिए भइहाल्थ्यो, हिजो पठाइदिने कसले रोकेको थियो, आज पनि पठाउनु मिल्थ्यो, सुनाउँछु त किन टाइ गर्ने, तपाईँ जनताको सेवा गर्ने। सेकेन्ड कुरा के भने त्यो त्यो आकर्षण भयो, त्यो अफर जस्तो भयो, त्यो चाहिँ मलाई भोट दियो हामी पठाएको भयो, त्यो अफर भयो होइन, अफरलाई ठिक छ माने, एकछिनलाई अफरलाई आज त्यसलाई आचार संहिता भित्रै राखिदिउँ, अफर हो, अहिले जुन उहाँहरूले घोषणा पत्र राख्नु भएको छ त्यो पनि त अफरै हो नि, सबै काल्पनिक छन्, अफर छन् होइन, विज्ञहरूले यो इम्प्लिमेन्ट हुनै सक्दैन भनेर भनिसक्नु भएको छ, तपाईँ पनि भन्नुहुन्छ कि जुन उहाँहरूको यो अफर लेटरै हो होइन, पहिलो पहिलो प्रेमिकालाई फर्काउँदाखेरि तिम्रो लागि आकाशको चाँद तारा के के तोडेर ल्याइदिन्छु पछि दाँत तोड्नु पऱ्यो नि भने जस्तै हो, तर एउटा वर्तमान प्रधानमन्त्रीको श्रीमतीले त्यो पनि वर्तमान प्रधानमन्त्रीको आफ्नै क्षेत्रमा गएर चाहिँ यदि हाम्रो मेयर चाहिँ जितेन भने हामी किन बजेट दिने, त्यो पूर्ण धम्की होइन हो, तर त्यो धम्की काम नलाग्ने धम्की हो कि उहाँले पनि तपाईँको प्रिय चाहिँ कमरेड प्रचण्डजीबाट सिक्नुभयो, अहिले धेरै दिनसम्म उहाँ सँगसँगै हुनुहुन्छ कि, त्यही भएर त अब धेरै होइन कि अब अझै कहियौँ 20 वर्षसम्म सँगै बस्ने भनेर भाषण गरिरहेको थिएँ होइन, 20 वर्ष त उपद्रै हुन्छ होला खै के हुन्छ, म यसलाई के जोड्छु भने त्यो ला डडेलधुरा भनेको प्रदेश सरकारको पनि हो, सङ्घीय सरकारको पनि हो, स्थानीय सरकारको पनि हो, अहिले त वडा वडामा दिने र गर्ने कुरा भएन, त्यो भोलि शेरबहादुर देउवालाई प्रधानमन्त्री जित्नु छैन, अल्ल अहिले त वडामा हार्यो अरे काङ्ग्रेसको अथवा गठबन्धन, भोलि प्रधान दिन्न भन्यो भने त भोलि प्रधानमन्त्री पनि हार्छ, त्यस कारण त्यो चाहिँ त्यत्तिकै हो कि, एउटा अब कस्तो हुन्छ भने मान्छेले तपाईँ यसरी बस्दाखेरि कुरा गर्नु कुरा त यसरी प्रलोभन दिएरै सबैले जितेका हुन्, मैले गणतन्त्र आएपछि यो हुन्छ होइन, सङ्घीयतालाई अब यो हुन्छ, प्रलोभनै दिएर त हामी फसेको त होला नि होइन, फेसबुकमा स्टाटस लेखेकै भरमा म जस्तो ग्राउन्डमा बसेको मान्छेलाई लगेर थुन्नु अथवा कारवाही गर्नु त्यो अलग कुरा हो, त्यसले थाहा पनि पाउँदैनन्, सचिव भनेको एउटा मन्त्रालय अथवा एउटा क्षेत्र एउटा विभागको नेतृत्व गरिसकेको व्यक्तिलाई सोसियल मिडियामा लेखेको भरमा लगेर राति मध्यरातमा समातेर लगेर थुन्न मिल्छ, तर प्रधानमन्त्रीकी श्रीमती गठबन्धनका चाहिँ निर्णायक नेताहरूले चाहिँ त्यो तरिकाले चाहिँ आम मान्छेको अगाडि चाहिँ भाषण दिँदा चाहिँ कि उहाँहरूलाई कानुन लाग्दैन, अब लगाउने अब युरोप अमेरिका जस्तो भएको भए त झ्याप्पै गरिहाल्थ्यो होइन, अब यो नेपालमा कानुन जति जे कुरा गरे पनि सबै चाहिँ नि एकै ठाउँमा केन्द्रीकृत भएको हुनाले कसले कानुन लगाउने, आफ्नै टाउको माथि कसरी कानुन लगाउने, जो कानुनको इम्प्लिमेन्टर आफै हो नि होइन, अब त्यसमा चाहिँ कसैले उजुरी हाल्यो के हाल्यो भने निर्वाचनको बेलामा अब त्यसको आफ्नो त्यसको पनि एउटा सीमा छ, निर्वाचन पूर्व उपप्रमुख पूर्व प्रमुखले त भन्नुभयो नि आचार संहिता भनेको एउटा इन्टेलेक्चुअल अन्डरस्ट्यान्डिङ मात्र हो, गाइडिङ ऊ मात्र एउटा एउटा कल्चर हो त्यो होइन, त्यो मान्नु मानेन भने त्यसको त्यो कानुन होइन, जनताले जज गर्छ, जो डिसिप्लिनमा छैन जसो आचार आफ्नो आचार सही ढङ्गले हिँड्दैन त्यो ठिक होइन क्यान्डिडेट भन्ने पर्छ भन्ने, त्यो पनि के पनि डेभलप कन्ट्रीहरूमा या त डाँकाहरू मान्छे मारेकाहरू जेल बसेकाहरू चुनाव जित्छन् होइन, त्यस कारण यहाँ चाहिँ फरक छ, त्यही भएर हो तपाईँले यसपालि स्वतन्त्र उम्मेदवार स्वतन्त्र उम्मेदवार भन्नुभयो, त्यस्तो त्यस्तो सबै नभन्दा पनि यो दलभित्रबाट अब एक किसिमको आन्तरिक परिवर्तन नहुने भयो दलभित्र सम्भव भएन, अब दल बाहिरबाट भनेको तपाईँले विकल्प खोज्नु भयो नि, विकल्पै हो त्यो, दल बाहिरबाट हुनुपर्छ, दल चाहिन्छ भन्ने छैन, अहिले स्थानीय तह भएको हुनाले स्वतन्त्र ठिक छ, दल भएको फेरि दलको आफ्नै एउटा सीमा छ कि त्यहाँ, त्यहाँ डिसिप्लिनहरूले फेरि त्यो मान्छेलाई धेरै स्वतन्त्र तरिकाले जनताको कुराहरूलाई अभिव्यक्त गर्न नसक्ने हुनसक्छ, दलको आफ्नो सीमा छ नि त होइन, तर स्वतन्त्रलाई चाहिँ आफ्नो सीमा आफै बनाउनु पाइन्छ कि,
कसैको पछि पस्नलाई पनि त्यसको अहिले चान्सेस यसले एउटा के देखाउँछ भने अब हामी सङ्गठित हुनुपर्छ है देशव्यापी रूपमा एउटा जुजारु पेसा भएको परिवर्तन गर्ने अब दलीय व्यवस्थालाई चाहिँ नि उनीहरूलाई पनि आफ्नो ट्र्याकमा ल्याउनको लागि दबाब सिर्जना गर्नको लागि ठुलो एउटा राष्ट्रव्यापी बनाउनुपर्छ सङ्गठन यो मात्र होइन अन्तर्राष्ट्रिय सङ्गठन बनाउनुपर्छ भन्ने माग र दबाब आइरहेछ के हुन्छ म भन्न चाहदिनँ आउने चुनावसम्म ठुलै परिवर्तन हुनसक्छ दलीय रूपमा पनि आउनसक्छ र त्यो दलमा जुन निर्णय होला चुनावपछि निर्णय होला त्यसले पनि नेपालको राजनीतिमा ठुलो उथलपुथल ल्याइदिन सक्छ किनभने फेरि गठबन्धन सरकार बन्नुपर्छ अब स्वतन्त्र मान्छेले 10-20 जनाले जित्यो भने प्रधानमन्त्री पनि छोड्नुपर्ने स्थिति हुनसक्छ कि ख्याल के गर्नुहोस् भने तपाईँको सरकारमा म चाहँदैन मलाई सरकार छोडेर फेरि चुनाव गर्नु चाहिँ 60 अरब खर्च गरेर अनि तपाईँ नै किन चाहियो प्रधानमन्त्री दलकै किन प्रधानमन्त्री चाहियो सांसद जो पनि प्रधानमन्त्री हुनसक्छ तपाईँले उसलाई किन समर्थन गर्नु संविधानले त दिन्छ त अब छोड्नुहोस् त्यसमा कि संविधान चेन्ज गर्नुहोस् दलबाट नभए क्यान्डिडेसी दिन नभए नै गर्नुहोस् न सक्नुहुन्छ गरे पनि हुन्थ्यो नि त बिसजना सांसद भयो भने देशको प्रधानमन्त्री खाइदिन सकिन्छ है अब यस्तो बिगण्डी दलहरूको बिचमा तपाईँ पनि विचार गर्दै हुनुहुन्छ कि यसपालि स्वतन्त्र मलाई चाहिँ त्यो सक्रिय राजनीति हुन्छ नि त्यो भोट चुडाउने राजनीति छैन तर भोट कसरी गर्नुपर्छ भन्ने चेतना जगाउने काम चाहिँ भएर बसेर गर्छु जरुरी छ नि है होइन किनभने तपाईँको सबै कुरा दलमै जाने भित्रै गरेर सबै कुरा गर्ने भने बाहिर बसेर यिनीहरूलाई नियन्त्रण कसले गर्ने उहाँ छैन नि यो देशमा नागरिक समाजै छैन नि सबै विभाजित छ विभाग नागरिक समाज सबै एनजिओमा नेतृत्व केन्द्रित एनजिओ होइन दलको एनजिओ सबै या त विदेशको डिक्टेट गरिरहेछ या चाहिँ नि दलको छ फन्डिङ कहाँबाट हुन्छ नेपालीहरू कसले दान गर्छ एनजिओलाई भन्नुहोस् त सब विदेशीको विदेशीले दान गरिसकेपछि तपाईँको यहाँ विदेशीले तपाईँलाई दया गरेको हो एनजिओ मार्फत होइन नि उनीहरूको आफ्नो आफ्नो एजेन्डा छ त्यो त तपाईँलाई भन्दा बढी कसलाई थाहा होला र किनकि तपाईँ पनि धेरैवटा एनजिओले आएको अफरहरू त हेर्नुभयो होला उहाँहरूसँग काम गर्नुभयो होला प्रोजेक्टहरू एमएनजिएसी त अब के भन्छ सरकारीभित्र बसेर त हेरेको छु होइन अब उनीहरूको पोलिसी नै एनजिओ प्रमोसन गर्ने छ वर्ल्ड ब्याङ्कको एडिबी वर्ल्ड ब्याङ्क एनजिओ नै खोज्छ कुनै प्रोजेक्ट पनि कम्पोनेन्ट एनजिओ बनाउँछ त्यो मात्र होइन कि कानुन बनाउँदा पनि डिसिजन मेकिङ बोर्डहरूमा पनि एनजिओ हुनैपर्छ भन्ने कानुन बनाए स्थानीय तहमा हेर्नुभयो भने अरू अरूमा हेर्नुभयो भने पहिलाको त सबै एनजिओको एनजिओ एसोसिएसनको प्रतिनिधि भनेर राखिदिन्थ्यो क्या बोर्डमा पनि एक्जिक्युटिभ बोर्डमा पनि अहिले पनि कैयौँ कानुनमा त्यस्तो यो बिचमा एनजिओ कारण जुन भयो विदेशी हस्यबाट अमेरिका वर्ल्ड ब्याङ्कको यिनीहरूले छन् जे पनि अब यो नि यो युएस एडको त सबै एनजिओबाट काम गर्ने 70-80 अरब आएछ भन्छ नि सरकारको होइन नि एनसिसी मात्रै सरकारको अमेरिका कहाँ तपाईँ सरकार मार्फत करप्सन करप्ट हुन्छ एनजिओलाई लगाउनुपर्छ भनेर लगाउँछ बेला त्यसै गर्छ बेला सरकारलाई पनि दिन्छ निकास होला नि एक दिन के भन्नु होइन यस्तो छ निकास त हुन्छ कि यो क्यान्सर भन्ने बिरामी छ नि तपाईँ पर्खिरहे पनि निकास हुँदैन मर्छ कि भनेपछि तपाईँले बेलैमा लौरो लिएर क्यान्सर धपाउनु खोज्नु भयो क्यान्सर लाग्नै नदिनुहोस् लागेछ होइन लागेकोहरूलाई आइसोलेट गर्नुहोस् सारिदिन्छ न त तपाईँले मेटास्टासिस भन्छ नि क्यान्सरमा एउटा सेलबाट अर्को सेलमा गएर मेटास्टासिस हुन्छ स्थानीय निर्वाचनमा अहिले जति देखिएका छन् दल र स्वतन्त्रहरूमा कुन पार्टीको कुन अवस्था हुन्छ जस्तो लाग्छ तपाईँलाई पार्टी त यिनीहरू हो होइन पार्टीहरू अब राप्रपा राप्रपा राइज गर्दैछ राप्रपाको पनि साइजेबल एमाउन्टमा आउँछ भने के भने यो टोटल जिरो सम हो यो होइन जिरो सम गेम हो पोलिटिक्स के अरे चुनाव त्यस कारण कसैको घट्छ कसैको बढ्छ प्रथम दोस्रो तेस्रोको कुरा हाल्लामा चाहिँ प्रथम तेस्रो तेस्रोको अर्थ छैन किनभने तपाईँले 90% ल्याएर पनि प्रथम हुन्छ 50% ल्याएर पनि प्रथम के प्रथम भएर के हुन्छ तपाईँले अनुमान त गर्नुभएको छ नि यति धेरै चुनावमा चाहिँ मत देऊ मत दिनै पर्छ भनिराख्दाखेरि तपाईँले अनुमान त गर्नुभएको छ नि नेपाली कङ्ग्रेसको यो कन्डिसन सक्छ एमालेको यो माओवादीको यो राप्रपाको यो स्वतन्त्रको यो अथवा अरू पनि पार्टी छन् हाम्रो जसपा धेरै मत चाहिने होइन यो गठबन्धनको कुरा त म यिनीहरूको कसरी भागभन्डा गर्छ किन चुनाव के भन्छ त्यो मनोनयन गर्दा पनि भागभन्डा गर्छ नि त अब होइन एकै ठाउँबाट हाल्ने त्यो कसरी जान्छ तिनीहरूकै हातमा भयो तर योभन्दा बाहिर बाहिरी गठबन्धनहरूमा एमाले पनि गठबन्धन गर्नुपर्ने बाध्यमा फँसेको देखियो नि त अहिले होइन साना साना दलहरूलाई 8-10 वटा लिएर उहाँ पनि जानु यो स्थानीय चुनावको रिजल्ट पछि फेरि ठुलो पनि जाने बेला लाग्दैन होइन किनभने यहाँ एमालेको मूल समस्या होइन अरू कुनै समस्या तल तल समस्या होइन नेता जुन ओलीजी समस्या हो कि ओलीजीले अलिकति नम्र भएर स्टेप डाउन गरिदिनु त्यहाँ फेरि सब सल्भ हुन्छ होइन अब राप्रपा राइज गर्छ भनेपछि सबैको मत काट्छ
ठुलो दल अझै पनि मलाई लाग्छ ठुलो एउटा सिङ्गल दल छ नि एमाले नै हुन्छ तर अर्थहीन छ दुई तेलले मात्र त काम नगर्ने अब त्यो अर्थ ठुलो भएर के ठुलोमा भएर सजाउने भए ठुलै ठिकै छ होइन ग्रहमा हेर्नु बृहस्पति सबभन्दा ठुलो छ हामीलाई चाहिँ चन्द्रमा बाहेक सूर्य बाहेक काम छैन कुनै ग्रह हामीलाई काम छ हामीलाई दुईवटा ग्रह काम छ त्यो त उपग्रह होइन कि हामीलाई सूर्य चाहिएको छ तापको लागि कि हामीलाई चन्द्रमा चाहियो शीतलताको लागि यो सबै बृहस्पति मङ्गल बुध शुक्र छन् नि एक साय केही अर्थ त्यस्तै ग्रह भन्ने हो के बृहस्पति भनेर के गर्नुहुन्छ त्यो त्यो मनको तुष्टि एउटा हुन्छ नि त्यो पुरा त्यो अर्थ होइन भोलि तपाईँले संयुक्त सरकार बनाउनु भएन भने गठबन्धन सरकार बनाउने चरित्र अहिलेदेखि विकसित गर्नु भएन तपाईँ फेरि प्रतिपक्षमा बस्नु अनि संसद रोकेर बस्नुहोस् काम गर्न नदिनुहोस् अनि फेरि चुनाव गर्नुहोस् पैसा खानुहोस् भत्ता खानुहोस् तलब लिनुहोस् काम चाहिँ नगर्नुहोस् त्यस्तो किसिमको चरित्रमा लिएर हामी त यो कुरा भन्छौँ नि त चुनाव नजिक आओस्मा सब पैसा तिर्नुपर्छ यो जसै काम भएन नि अहिले संसद भङ्ग गरेर भङ्ग गरेदेखि अहिलेसम्मको सारा पैसा तिर्नु पऱ्यो नि त एमाले खाएको भन्नु पर्छ नि भन्ने आफ्नो ठाउँमा होला तर उहाँहरूको छोडिदिउँ अब उहाँहरूले तिर्ने भन्ने कुरा भोटबाट ब्याज लिन्छौँ भोट छ नि त फेरि त्यसैले त भने यो एकदम ठुलो ब्रह्मास्त्र जनताले एउटा गरिब कमजोर मान्छेको ब्रह्मास्त्र भनेको मत मात्रै हो राजनीति दललाई तपाईँ केही पनि गर्न सक्नुहुन्न त्यो डेमोक्रेसी इलेक्सन कमिसनहरू कमजोर भएको देश पनि मत पनि काम लाग्दैन धाँधीले गएर गन्दा गुन्दी गरेर गरिदिने बेर लाग्दैन त्यस कारण अलिकति नेपालमा अब निर्वाचन आयोग बलियै छ के मलाई अरू पहिला पहिला धेरै धाँधीले गर्थे मलाई थाहा छ 47-48 सालको गृहमन्त्रीहरू गएर त्यो बिटो च्यातेर हामी पनि मतदान अधिकृत भएर बसेको काउन्टिङमा बसेको हो नि यो ठाउँ ठाउँमा एकदम ठुलो बुथ क्याप्चरिङ हुन्थ्यो त्यो छैन अहिले यसपालि मतलब अलिक धेरै कम भयो चुनावमा पनि 74 पनि देखिएन 74 इन्डिपेन्डेन्ट सरकार भएर होला होइन के अरे होइन उहाँले शेरबहादुरजीले गरे हो कि शेरबहादुरजी अब शेर जहिले पनि काङ्ग्रेसले चुनाव गराउँछ कि यो चाहिँ अचम्म छ है त्यसमा त्यही भएर काङ्ग्रेसको मत कम आउँछ नि त अब सिटिङमा बस्दा इन्कम्बेन्टलाई जहिले पनि नेगेटिभ नै हुन्छ त्यो त तपाईँले एकदमै राम्रो काम गरे मात्र बच्छ जस्तो बिजेपी इन्डियामा मोदी जोगिरहेछ केजरीवाल भइरहेछ काम गरेको छ नि त चाहिँ चिनमा चाहिने कम्युनिस्ट पार्टीले भयङ्कर काम गरिरहेछ संसार थर्कमान पारेर टिकिरहेछ नि कम्युनिस्ट पार्टी टिक्छ नेपालमा कसरी टिकिरहेछ काम न कहाँ झगडा गरेको भए पनि नेपालमा कम्युनिस्ट पार्टी टिकिरहेछ टिक्दैन नेपालको कम्युनिस्टहरू कम्युनिस्ट नै होइनन् भन्ने उसमा आइसकेका छन् जनताले त कम्युनिस्ट ब्रान्ड नै छ जनतामा चाहिँ एकदम नामको मात्र कम्युनिस्ट हो बाहिर तपाईँ बुद्धिजीवीहरूले भन्नु जनतामा त कम्युनिजमप्रति ठुलो लगाव छ है नेपाल चाहिँ वामपन्थीमय देश हो नेताहरू होइन सबै खान पल्केका हो त्यही कमजोरी जनतामा वामपन्थीमा के अरे पनमा जुन लगाव र एक किसिमको अन्धविश्वास जस्तो भन्छु म आजकल त्यो कारणले यिनीहरूले शोषण गरे अब यो यो ठुलो ठुलो नेपालको अभिशापै हुन थाल्यो किनभने नेता तपाईँ ठ्याक्क अपोजिट छ सर्वहारा होइन सर्वआहारा खान केही नछोड्ने सर्वहारा भने केही नहुने जुवा खेल्दाखेरि आएसम्म बात छैन भने जस्तो त्यस्तो टाइपको नेताहरू तपाईँ ग्रुमिङ गर्नुपऱ्यो त्यहाँभित्रबाट समाधानको उपाय छैन त्यसैले माओवादी जन्मेको त हो नि माओवादी यसैको विरोध गरेर विद्रोहमा जन्मेको हो नि त यस्तै सर्वहारा भयो भनेर कम्युनिस्टै जन्मेको हो नि अहिले माओवादी चाहिँ त्यहाँबाट चोखो छ अब फेरि सर्वहारा ऊ भने सर्वहारामा हिँड्यो अब त्यो मात्र होइन क्या नाता सातामा पनि हिँड्यो होइन श्रीमान श्रीमती सबका सब छ तपाईँको केही हुँदैन घरमै आउँछ नि डबल तबल तलब घरमा बसेपछि खान पाइन्छ संसद चल्नु परेको छैन ऐन बनाएको छैन तलबले मात्रै होला र त्योभन्दा साइड इन्कम होला नि त उहाँहरू विदेश भ्रमण हुन्छ ठेकापट्टा मिलाउँछन् ठेकापट्टामा सबै ठाउँमा छ म तपाईँलाई जागिरमा बस्दाखेरि म व्यक्तित्व हुँदिनँ जब यस्तो पैसाको ठेक्कापट्टाको कुरा हुन्थ्यो यी तिन चारवटा दलकै सबै व्यापारीहरू मिलेर हामी मिल्छौँ भनेर सांसदहरू पनि आउँथ्यो कि कुरा गर्न मलाई अचम्म लाग्थ्यो त माथि त सब मिल्दो रहेछन् बाहिर हेर्दा एकदम झगडा छ द्वन्द्व गरिरहेको छ यता काठ मार गरेर भेटायो भने त काठ ढाकै छिनाले कहाँ हुन्छ त्यहाँ टप लेभलमा एकदम मिलेर बस्छ भाषण मात्र यस्तो भनेपछि ओलीजीले प्रचण्डजीले ओलीजीलाई शेरबहादुरजीले उहाँलाई भनेको त्यो सब मिल्छ देख्नु भयो कतिचोटि रातारात दुई दुईचोटि एकै रातमा दुईचोटि शेरबहादुर ओलीका गएको अब यो गठबन्धन टुट्यो भने कस कसको गठबन्धन बन्ला सर यो कोही पनि सत्तालाई गठबन्धन नगरी सुखै छैन नि त अब एउटा के छ भने यो नेपाल कम्युनिस्टमय छ मैले हेर्छु कुनै पनि सानो कुरामा स्टेप डाउन गरिदियो भने एउटाले आफू आफै गल्ती महसुस गरेर पछाडि हेरिदियो भने फेरि वामपन्थी गठबन्धन तपाईँले केपी शर्मालाई भन्नुभयो
केपी केपी यता यता पनि उनीहरूले यताको मान्छेलाई पनि भन्यो होला नि. अन्त प्रचण्ड एकदम फ्लेक्सिबल रेजिलियन्ट भएको हुनाले प्रचण्डले चाहिँ सजिलोसित अफर गरिदिन्छ कि. उहाँ त पानी हो रे जाम हिसाब पनि ठिक हुने कमान्ड. अब उहाँले भने भनेको भइरहेछ त के भन्नु होइन, उहाँले आजसम्म भने भनेको भइरहेछ. अरू सबै त पात्र उसको त, ऊ डाइरेक्टर हो, अरू सबै फिल्ममा नर्तकी नाच गाए. अब प्रचण्डजी गएर एमालेसँग नमिल्नु होला भन्ने पनि सम्भावना छैन. अस्ति मिलिसक्यो, अलिकति मिलिदिएको एमसिसीमा. एमसिसीमा अब केपी ओलीले उनीहरूलाई विश्वास, केपी ओलीले साथ दिएको भए एक हुन्थे. एमसिसी त चुप घिटिट गरेर त्यो बिगाएर त उतै भयो नि त. अनि लाग्यो शेरबहादुरलाई पनि अब यहाँ उता गएर मिल्ने लागि यता हाम्रो प्रधानमन्त्रीको कुर्सी. फेरि कुर्सीको अब यस्तो धेरै कुरा जान्छ, यहाँ कुर्सीको लागि त एट्र्याक्सन भएको, त्यहाँ कुर्सीमा पैसा छ. प्रचण्डजीलाई पनि त्यही हो, प्रचण्डजीको केपीजीलाई पनि त्यही हो. प्रचण्डजीलाई अलिकति र केपीजीहरूको त अब खाँदा खाँदा अब यता ढुक झुका हुन्छ नि. त्यसो त प्रचण्डजी पनि नखाइ नखाइकन यति मोटाउनु भएको त होइन होला भन्छन् है मान्छेहरू त होला. मलाई मैले त अब त्यो हिसाब किताब लागेको छैन होइन. तर के देखिन्छ भने जसले जति धेरै सत्तामा बस्यो त्यसले त्यति धेरै खायो होला नि त होइन. म 30 वर्ष जाहिर खायो भने र अर्को 3 वर्ष जाहिर खाएको भए हिसाबले खाना त 3 वर्षमा मजाले गरिदिन्छ. खा तलब त 3 वर्ष 30 वर्षले खाएको अलि बढी खाएर त्यसो केपी काङ्ग्रेसले त धेरै वर्ष गरेर खाए त. त्यसैले सबको मुद्दा छ नि त. अलि माओवादीको त तपाईँ हेर्नु सरकारमा बसेको बेलामा माओवादीको मन्त्रीहरू त्यसरी चाहिँ आरोपित भएर भ्रष्टाचार पनि सुनिदिन्थ्यो कि है. अहिलेसम्म अहिले पनि देखाएको छैन. कमाउ त कमाएका छन् एक्ज्याक्ट एकदम शैलीहरू मान्नुपर्छ कि. तर त्यो भ्रष्टाचारै गरेर जसरी गनाइरहेको छ एमाले काङ्ग्रेस, त्यस्तो चाहिँ नि माओवादीको चाहिँ नि त्यो कन्ट्रोलै गरेर अहिले पनि हेर्नु होला नि मन्त्रालयहरूमा छैन नि. मैले किन भने त्यो त्यहाँ भित्र खरो बहस हुन्छ कि. तर नेता भनेपछि मान्छन् एक छत्र छ त्यो. तर अरू कुनै पार्टीमा त्यस्तो खरो बहस हुन्छ, बहसलाई निषेध गरिएको छ कि. केपीजी अथवा प्रचण्डजी पनि मिल्न सक्नुहुन्छ एकदम, फेरि नेपाली कङ्ग्रेस र एमाले पनि मिल्न सक्छ. यो भए पनि के हुन्छ कि जस्तो नेपाली कङ्ग्रेस एमाले के भने उसलाई गठबन्धन फुटाउनको लागि मिले मिले जस्तो ओलीले गरे मात्रै हो होइन. तर त्यो कुरै मिल्दैन नि. त्यो प्रतिपक्ष प्रति खास प्रतिपक्ष त नेपाली कङ्ग्रेस र एमाले नै हो कि खास नेपाली. अघि बिहान 10:30 बजे पनि केपीजीले के भन्नुभयो भने अब यो 30 गतेपछि महाप्रलय आउँछ राजनीतिमा, 17 गतेपछि त सकिनै गयो, खेलै सकियो. के रहेछ 17? खोइ 17 के हो बजेट भाषा. अनि तपाईँले बढी वाच गर्नुहुन्छ त्यही भएर तपाईँलाई थाहा होला भनेर सोधेको. तपाईँले केपीजीको त एकदम वाच गरिराख्नुहुन्छ नि होइन. यस्तो अब उहाँको म धेरै भाषण यता त सुन्दिनँ, मान्छेले जबरजस्ती मलाई मेसेन्जर पठाइदिन्छु कि. अनि केही इम्पोर्टेन्टै हो कि म कसैको खासै भाषण सुन्दिनँ नि. म टिभी हेर्दिनँ, रेडियो सुन्दिनँ, पत्रिका पढ्दिनँ. म सोसियल मिडियामा यसो आएको देख्छ. र मलाई मेरो सूचना के भने मेरा चाहिँ एडभाइजर भन्न त भएन, यो क्लिपिङ दिने नै यदि छ कि दिनको 200-300 दिन्छ. मलाई त ओ हो मलाई सब थाहा हुन्छ. पल शाहले के गर्यो भन्ने पनि थाहा हुन्छ, सूर्यकुमारीले के गर्यो उसैले मलाई हालिदिए हालि हैरान्छ. अब मेसेन्जर मेरो स्रोत हो, भाइबर स्रोत हो होइन. त्यसले गर्दा तपाईँको त साइबर सेना त तगडै रहेछ नि होइन. को हो थाहा छैन मेरो साइबर, भर्चुअल साइबर सेना छ के. को हो चिन्ता पनि दिँदैन. मैले पनि मलाई पनि देखाएको छैन होला त्यसले, त्यही भर्चुअलले देखाएको छ. तर मलाई पूर्ण रूपमा सूचना आउँछ, भित्रैबाट पनि सूचना आउँछ, अफिसभित्रबाट आउँछ, पार्टीभित्र पनि आउँछ. उनीहरूलाई बोल्न पाइएन नि त्यहाँ. तपाईँ अब म तपाईँलाई भन्नु प्रहरी सेनाहरू गुप्तचरहरू पनि आउँछ है. यो तपाईँ त्यहाँ भन हेर्नुहोस् उनीहरू निरीह हो है बिचराहरू, घरबाट सबैको बिक्री निरीह भएर तपाईँलाई पठाएको होला नि सत्तामा भएका. भडास कसरी भन्ने मान्छे हुन त, मैले केही गर्ने त होइन, म त कुनै निर्णयकर्ता पनि होइन, हाकिम पनि होइन. तर के भने एक्सप्रेसन भन्ने जुन छ नि, मान्छेले एक्सप्रेसन गरेर भएमा आधा प्रब्लम समस्या छ नि भित्रको, भडास तनाव आउनुहुन्छ आधालाई. अनि यहाँ हाम्रो उसमा पनि भन्छन् यदि केपी ओलीजीको कुनै विक पोइन्ट पत्ता लगाउनु पऱ्यो भने भीमसरलाई दारीबालाई खबर गरौँ, त्यहाँ हुन्छ इन्फर्मेसन. तपाईँले ब्रान्ड एम्बेसडर हुनुभएको छ कि उहाँ थाहा छ. मलाई तपाईँले भन्नुहुन्छ, मलाई सबै उनीहरूले दिन्छन्. मलाई विश्वास किन लाग्छ भने अब एमालेकै भित्रबाट दियो भने तपाईँले ओलीको बारेमा मैले के भन्ने, मैले किन जजमेन्ट गर्ने त्यसमा. स्रोत म स्रोत खुलाउँदैन. केपिजीको मात्रै आउँछ कि अरू पनि आउँछ? सबैको आउँछ, धेरै केपिजीको आउँछ. तपाईँले त्यो तपाईँलाई अहिले भएको पनि डडेल दुरा त्यहाँ त एकैछिनमा आइसक्यो नि. मलाई हाल्दै हाल्दै भनेर मैले हालिनँ नि, किन मेरो काम चाहिँ जे पनि भाडा भड्डा भटाभुङ्ग पारेर हिँड्ने त होइन, एउटा बाटो लानु त पऱ्यो. अहिले बाटोलाई डिरेल गरेको त एमाले हो. त्यस कारण चाहिँ अहिले अरूलाई विरोध गर्नुभन्दा एमालेलाई ट्र्याकमा ल्याउने हो कि.
भनेपछि उहाँले 17 गते भन्नुभएको गठबन्धन टुट्छ, 30 गतेपछि गठबन्धन स्वाहा, त्यसपछि सबै मयु ठुलो दलको मगा हुनु परिहाल्यो, त्यसपछि कसलाई प्रधानमन्त्री आउँछ र चुनावमा जान्छ नि। अब यो त बाँकी छ त चुनावमा त होइन, अब तपाईँको अर्को सरकार बन्दैन नि त, अर्को सरकार अन्तिम यही सरकारले भ्याउँछ त, यो सरकार गरेन भने चुनाव घोषणा गरिदिन्छ सरकारले, मिल्छ मिल्छ फेरि अदालत जानु होला नि त के कारण, पहिला बहुमतको सरकार भयो, अल्पमतको एउटा व्यक्तिको सरकार अन्तिम अन्तिम रिसोर्ट हो नि त यो अन्तिम विकल्प, तर किन अर्को कोही दलहरू चाहिँ हामी पर्याप्त बहुमत पुग्छ हामी सरकार बन्छौँ भनेर मलाई लाग्दैन त्यो त्यसरी होला, किनभने अब यो यो एकदम यो यो प्रचण्डजी केपी ओलीकोमा गइदिनु होला, फेरि बहुमत पुग्यो, माधव नेपाल पनि गइदिनु भयो, झलनाथ पनि जानुभयो, उहाँको 14-15 जना पनि जानु, अविश्वासको मत लिनुपर्छ भनेर दबाब सिर्जना गरेको कसले अविश्वासको प्रस्ताव लग्यो भने, अविश्वासमा फेल भयो भने अनि अर्को सरकार बन्छ कि बन्दैन हेर्नु पऱ्यो, अर्को सरकार बनेन भने त यसरी चुनाव गऱ्यो, फेरि बन्यो भने त बन्यो, किन बनाउँछ र 2-4 महिना अब यतिखेर यो कङ्ग्रेसलाई एक्लै बनाउने कम्युनिस्टहरूले सक्छ कि सक्दैन होला त, गठबन्धनलाई भोलि बनाउनुपर्छ भनेको कारण के भने त्यो स्थिति नहोस् र शेरबहादुरजीले झन् सम्झाइ पाएको भने चाहिँ सबभन्दा सिनियर मोस्ट होइन सबभन्दा अनुभवी शेरी चाहिँ प्रधानमन्त्री भएको हुनाले उहाँले सबै कुरा बुझेछ कि नसक्छ कि उहाँ बोल्नुहुन्न, जिउरो छुच्चो छैन होइन, जहाँ पाएँ चाहिँ बोलेर बिगार्ने मान्छे नभएको हुनाले तपाईँ हामीलाई नलागेको अर्को कोही प्रधान ओली र प्रचण्ड भएको सबै छताछुल्लो भइसक्यो, अब त्यो शेरबहादुरको कारणले थालिएछ, सबले त्याग गरेछ नि, अहिले तपाईँ हेरेर तिनटै दलले त्याग गरेको नि, तपाईँको समाजवादीले पनि सब भनेअनुसार भएको छैन, प्रचण्डले पनि भनेअनुसार भएको छैन, सबैभन्दा साइजमा सानो र कम्प्रोमाइजमा त गर्ने संविधान सभाको पहिलो चुनावमा सबैभन्दा ठुलो दल भनेको जनयुद्ध त्यत्रो हजारौँ हजार मान्छेहरूको चाहिँ आहुति दिएर आएको पार्टीले नै गर्यो नि, उहाँहरू त भर्खर एमालेबाट छुट्नुभएका समाजवादीको जति बराबर रेन्जमा बस्नु भएको छ नि त, त्यसलाई त्याग भन्नुहुन्छ कि बाध्यता भन्नुहुन्छ कि अवस्था भन्नुहुन्छ कि अब चाहिँ अब सकिने भयो भनेर आत्मसमर्पण हो, ठुलो रिस्क चाहिँ नि यो बिचमा लिएको हो कि, अब यो अब शेरबहादुरजीलाई त खास प्रधानमन्त्री भन्ने चासो पनि थिएन, हामीले भन्छ कि मलाई किन यो सरकारको विरोध गर्नुहुन्न भने, यो सरकारको विरोध गर्नु त सशक्त प्रतिपक्ष छ नि त, पहिलो सशक्त सशक्त सरकार हुँदा दुई त्यहाँको सरकार हुँदा विपक्षै थिएन त्यसमा, हामी विपक्ष खेल्यौँ, अब मलाई किन विपक्ष चाहियो, अब विपक्ष त छँदैछ उपस्थित, मेरो काम होइन उसैको काम हो नि त, भोलि सत्ता पाउने मैले हो र, हिजो त तपाईँ उटपटाङ गर्दै हिँड्नु भयो तपाईँलाई ढाल्न विपक्षले सकेन, हामीले पनि बाहिरबाट सकिन्थ्यो भनेर उचाल पुचाल गरेर आखिर सफल त भइयो, हामीलाई प्रत्यक्ष भयो भने अप्रत्यक्ष त हाम्रो सम्पर्क भनेर म जवाब दिन्छु, त्यस कारण के भने यो ठुलो रिस्क लिएर पार्टी फुटेको छ, यो पनि अझै मुद्दा विचारा दिन्छ संसदमा होइन, सभामुखलाई बवाल भइरहेको छ, निर्वाचन आयोग बवाल भइरहेको छ, त्यसले गर्दाखेरि यो के एकदमै सजिलैसित गएको छ नि होइन, वैधता पनि प्रश्न छ, संवैधानिकता पनि प्रश्न छ, त्यो ठुलो रिस्कले त चकनाचुर हुने पनि हुन्छ, आफ्नै 10 भाइ साथीहरू जसले चाहिँ नि यो गरमा अन्तिम क्षणमा छोडिदिएको छ, त्यहाँदेखि अब चाहिँ नि एमालेको पोजिसन समाजवादीले लिनुपर्छ भनेर यता आएको हो नि त, त्यस कारण एमाले जहाँ चाहिँ नि एमाले जितेको छ हामीलाई सिट पाउनुपर्छ भन्ने गुनासो तर पाएन नि त सबै ठाउँमा, काठमाडौँमै पाएन होइन, समाजवादीले पाउनुपर्ने हो नि त्यो नीतिगत रूपमा पाएन कि, समाजवादीको क्यान्डिडेटहरू त्यति सशस्त्र काठमाडौँमा देखिएन कि, अब यही अरूहरू उठिदिएको भए सायद त्यो 10 भाइमध्ये यतै बसिदिएको फेरि यही सबभन्दा सशक्त हुन्थ्यो, ऊ त कमजोरै हुन्थ्यो कि, अब भएन त्यो, अब भएन त त्यस कारण चाहिँ नि त्यो राजनीति खेल्दै रहेछ, राजनीति खेलै खेलिरहेछ, अब के हुन्छ भने, अब के हुन्छ भन्दाखेरि मलाई के लाग्छ भने प्रचण्डले चाह्यो भने जे पनि हुन्छ, अरूले चाहेर हुँदैन, यस कारण अब जति जे गरे पनि अहिलेसम्म आफ्नोलाई केन्द्रबिन्दुमा नराखेर आफूलाई सत्ताकोमा आकाङ्क्षी नबनाएर काम गरेको हुनाले प्रचण्ड सफल भएको, अरू सबै आफूलाई नै पोजिसनमा राखेर गर्छन्, त्यो चाहिँ फेल हुन्छ होइन, यो अहिले भइरहेको छ, त्यस कारण चाहिँ यो व्यवस्थालाई टिकाउँदै गठबन्धन कायम गर्दै लान सकेर आफूलाई सुधार्ने अवसर प्राप्त हुन्छ, समय अवकाश प्राप्त हुन्छ, त्यति यो प्राप्त भएन भने व्यवस्था ढल्छ, व्यवस्थै ढल्छ, यो गठबन्धन टुट्यो भने व्यवस्थै ढल्छ, होइन अब यो इनर गठबन्धन होइन कि दलहरू छिन्न भिन्न भएपछि व्यवस्था ढल्छ, कसरी ढल्छ आज चलाउनु त सबै सत्तामा शक्ति के छ भने जनता चाहिँ नि अहिले नै तपाईँ जुन स्वतन्त्र यताउताको हुन्छ जनता कहाँ छन् सर, सबै पार्टीका कार्यकर्ता छन् कि खाडीमा छन् कि त बिराम भएर राडीमा छन् त्यो पनि छ, तर मलाई के लाग्छ भने जुन तपाईँले अघि योभन्दा सुरुमै बहस गर्नुभयो बाल्य लगायत स्वतन्त्रहरूको देशमा अब व्यवस्थै कमजोर हुन्छ दलीय व्यवस्था कमजोर हुन्छ भन्ने जुन प्रश्नको कोणबाट प्रश्न भइरहेको छ यसले के बुझाउँछ भने ब्लड प्रेसर ठिक छैन है देशको, सुगर ब्लड प्रेसर गडबड छ, सुगर ब्लड प्रेसर आफैमा रोग होइन
सिस्टेमिक यो डिस्फङ्सन हो होइन. सिस्टमिक डिस्फङ्सन ठिक गर्नको लागि आहार विहार व्यवहार सोच यो ध्यान सबै चाहिँ गरे जस्तै राज्यले पनि गरेन भने अनि त्यो ब्लड प्रेसरले पनि हानिदिन्छ सुगरले पनि हानिदिन्छ. अहिले अहिले तपाईँ कोही कसैले गरेको हुँदैन. अर्को कुरा रापरपा त क्लियरली एजेन्डा लिएर आएको छ. एजेन्डा क्लियर भएको त रापरपा पनि अरू डिफेन्सिभ रापरपा अफेन्सिभ छ. यसमा स्वतन्त्र पनि लागिरहेको छ. अब यो तपाईँले एउटा व्यवस्था अब भनौँ न 72 सालमा संविधान बनायो 63-64 सालदेखि नेपालमा 10-12 वर्षमा ठुलो अपहिभल भइरहेको छ पोलिटिकल अपहिभल. अहिले जुन एकदम अपहिभल छ नि नेपालको साइकल भन्छ कि 10-36-26-46 होइन यही भएर गएको कुरा कहीँ हो कि भन्ने किसिमको माइन्डमा चाहिँ नि मान्छेको ब्रेनमा त्यो हालिदिएको हुनाले नेपाली जनताले व्यवस्था गएछ भने यसलाई डिफेन्स गर्नलाई सडकमा आउँदैन कार्यकर्ता बाहेक. त्यो पनि धेरै दिन आउनेवाला छैन. त्यसपछि के हुन्छ? त्यसपछि चाहिँ नि त्यसपछि सडकबाट निर्णय हुन्छ. सडकबाट निर्णय हुँदा कुन कुन पात्रहरू प्रवेश गर्छ कुन कुन राष्ट्रिय अन्तर्राष्ट्रिय तत्त्वहरू पसेको थाहा हुँदैन. त्योमा नेताहरू राम्ररी चलाउन सक्ने निस्कियो भने त्यसलाई चाहिँ नि एक किसिमको रेगुलेसन गर्छ कन्ट्रोलमा राख्छ. होइन भने फेरि अर्काले जे जे भन्छ त्यस किसिमको हुन्छ. त्यसमा आतङ्कमा जान त्यो स्थिति पुग्यो भने त राष्ट्रपति शासन पनि त लाग्न सक्छ अथवा आर्मीले पनि त देशमा परिस्थिति पऱ्यो भने त आर्मी पनि ब्यारेकमा त्यो खालि तेल मात्रै बन्दुकमा लगाएर बस्दैन होला. आर्मीले थाहा चाहिँ केही नेपालको आर्मी प्रोफेसनल आर्मी छ. पोलिटिकल त्यो भएको भए तपाईँ राजाको बेलामै गर्थ्यो. त्यस्तो चाहिँ मलाई लाग्दैन नेपालको आर्मीले यसरी हात हाल्छ. पछि राजनीतिक जसोसुकै अप्ठ्यारो भए पनि ऊ आउँदैन आउँदैन नेपालको. मलाई लाग्छ क्या भोलि चाहिँ नि अन्तर्राष्ट्रिय दबाबमा के कसो कसो गऱ्यो भने के कसलाई छ होइन अब एक किसिमको सम्बन्ध. तर के भने सिचुएसनलाई आर्मी लाने भनेको त अन्तिम कुरा हो. त्यसपछि फेरि फर्किनु धेरै गाह्रो हुन्छ. बर्मालाई हामीले भोगिरहेछौँ सबै देश अरू देश 20 वर्षदेखि त्यही एउटा पीडा भोगिरहेछ. मुस्किलले पाकिस्तानबाट मुस्किलले चाहिँ थाम पारेको. अहिले पनि आर्मीले सहयोग गरेन कि भन्ने जस्तो गरेर आएको छ होइन. इमरान खान अब यिनीहरूलाई त सहयोग नगरेकै हो. इमरान खानलाई सहयोग गरेको जस्तो देखिन्थ्यो अगाडि त्यस्तो भन्छ. अब अमेरिकाहरू खेल खेलिरहेको छ. पाकिस्तान त स्ट्राटेजी मुलुक हो नि. स्ट्राटेजी इम्पोर्टेन्स यो साउथ एसियाको नै सबभन्दा त्यो उयो नै हो. उतातिर रसिया उता चाइना उता पाकिस्तान उता इन्डिया होइन. त्यो अब रिसोर्स पनि अति अथाह रिसोर्स छ. जियो पोलिटिक्स पोलिसीमा एकदमै सबै रिसोर्स छ. तै पनि अब त्यहाँ पोलिटिक्स नै स्टेबल भएन. भारतमा यही हो. त्यही दाजुभाइ त हो नि होइन. भारत चाहिँ 2347 उता भएको त्यो ताल छ. यता चाहिँ भारत कहाँ पुगिसक्यो होइन. श्रीलङ्का त्यस्तै हो. संविधान फेर्दै गयो के गर्दै गयो के गर्दा बिग्रियो. अब बङ्गलादेश मजाले राइज गरिरहेछ. संविधान एउटै संविधान चलिरहेछ. नेतृत्व भनेको राजनैतिक लिडर नै सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा रहेछ. हाम्रो देशमा लिडर अहिलेसम्म कोही पनि यो के भने विद्रोह गरेर भत्काउने लिडर हो कि भत्काउ प्रसादहरू हो. भत्काउनमा एक्सपर्टिज भयो. बनाउनमा नभए त बनाउनेलाई चाहिँ इन्ट्री गराउनै सकेन कि. र इन्ट्री कस्तो भने लोभी पापी अब यस्तै यस्तै मान्छेलाई सोकल डिग्री प्राध्यापक डाक्टर होइन डिग्री लिएका गन्जाङगुन्जुङ गरेका मान्छेहरूलाई भित्र उलाएर त्यसलाई देखाएर हामीले विद्वानहरूलाई ल्याएछौँ बुद्धिजीवी ल्याएछौँ. त्यस कारण पार्टीका बुद्धिजीवीहरूको सङ्गठनहरू हेर्नुभयो भने के बुद्धिजीवी भनेर त्यो पार्टीमा जाने पनि कहीँ बुद्धिजीवी हुन्छ. पत्रकार भन्ने नि पार्टीमा जाने पत्रकार हुन्छ. त्यो त फोर्स हो नि. त्यो अर्कै फोर्स हो. पार्टीभित्रमा गयो भने तपाईँ दलीय कार्यकर्ता अर्कै पनि होइन. अब तपाईँ बुद्धि भएको पनि होस् नभएको पनि होस् हस् तपाईँले चाहनुभए जस्तै अहिले तपाईँका लौरोहरू सबैतिर चर्चित हुन्. तपाईँले भने जस्तै अहिलेको राजनीतिक पार्टीहरूको जुन मनोमानी र दम्म तोड्नको लागि पनि स्वतन्त्र उम्मेदवारहरूको यतिखेरको दरो उपस्थितिको जरुरी छ राष्ट्रको लागि होइन त. हजुर यो दलहरू के हुनुपर्छ भने यो दलहरू दल विहीन कुराको कल्पना नै नगरौँ. दल चाहिएको राम्रो दल चाहिएको. यही दल हो भने एकदम भित्रबाट ट्रान्सफर्मेसन गएको पुरा चारित्रिक परिवर्तन भएको रूपान्तरित भएको दल चाहिएको. त्यसको लागि नेता पनि चाहिएको. पुरानो नेताहरूको विभिन्न कन्सटेन्टहरू हुन्छ विभिन्न बाध्यताहरू हुन्छ विभिन्न नाता नेटवर्किङहरू हुन्छ जो घर परिवार हामी त के भने सार्वजनिक जीवन र पारिवारिक जीवन चाहिँ एकदमै इन्टरमिङ्गल भएको समाज हो. यहाँ वेस्टर्न जस्तो पारिवारिक जीवन एउटा हो सार्वजनिक जीवन अर्को हो. त्यसमा सार्वजनिक जीवनमा पारिवारिक जोड्दैन पारिवारिक जीवन यस्तो होइन. हामी एकदम मिक्स छ. त्यो त्यो बोर्डरलेस समाज भयो भने त यताको कुरा उता हालिदिन्छ उताको कुरा यता त्यता पनि गाह्रो गराइन्छ कि. त्यसले गर्दाखेरि नेपालमा त्यस्तो किसिमको नेताहरू चाहियो जसले चाहिने पारिवारिक समाज र देशको सार्वजनिक कुरालाई पनि ब्यालेन्स गर्न सक्ने. अब भनौँ न अब त्यो ढङ्गको एउटा चाहिँ ग्रुमिङ दलभित्र कमसेकम 2-3 दल त अब नेपालको मल्टी इथनिक मल्टी त्यो ल्याङ्ग्वेज छ त्यो सबै विभिन्न जाति भएको हुनाले दल त धेरै हुने नै भयो देश अनुसारको हुनु. तर चाहिँ यसले
काम गर्न दिन सकेन र यसलाई सबैलाई एउटा राष्ट्रिय क्यारिस्मेटिक सबैलाई बाँध्न सक्ने नेतृत्व चाहिएको छ कि जस्तो एक सूत्रमा बाँध्ने खालको नेतृत्व देखिएन भने विघटनमै जान्छ यसै पनि गरिब छौँ केही पनि छैन त्यस कारण त्यो गरिब अर्थतन्त्र बिग्रिँदै गएपछि केही पनि लाग्दैन फेरि केही पनि गर्न सकिँदैन जहाँ कङ्गाल ती चण्डालै चण्डा चण्डालै चण्डा जन्मिन्छ नि सबैले चाहिँ आफ्नो अस्तित्व आफ्नो बाँच्नको लागि मात्रै प्रयत्न गरेको देख्छ जस्तो किरा फटेङ्ग्रा जनावरहरू देख्नु उसले उसको केही लक्ष्य छ उसले खानेकै खोजी दिनभरि खानेकै खोजीमा छ होइन त्यस्तो मान्छे त होइन नि मान्छे त एकचोटि खान्छ आठ घन्टा खानुहुन्न भन्ने छ हामीलाई त हामीलाई शास्त्र हेर्नु हो भने डक्टरहरू के भन्छ भने आठ घन्टा बिचमा ग्याप राख्नुहोस् खाना बिचमा नखानुहोस् भने मान्छे खाइरहनु पर्दैन कि तर त्यो जनावरहरूले पाए चाहिँ किनभने अर्को खाना ठेगानै छैन त आजै खानु पऱ्यो अहिले खानु पऱ्यो भन्ने हो नि त त्यो त त्यस किसिमको पहिलेबाट जेनेटिक्समा आफ्नो सर्भाइभल इन्स्टिङ भन्छ नि नेप हाम्रो नेपाली जनता पनि जनावर जस्तै भयो कि सर्भाइभल इन्स्टिङ बाँच्ने कसरी टिक्ने कसरी भन्ने भयो त्यो छोडेर जान्नको लागि दलहरूले नै गाइड गर्ने हो कि सबैलाई प्रशिक्षित गर्ने हो अब दलहरू नै भेहिकल हो क्या फेरि यिनीहरूले नै त जनतालाई प्रशिक्षित गर्ने हो सुशासन के हो चरित्र के हो भने दलबाट नै गर्ने हो नि अब यिनीहरू अरू त आफ्नो आफ्नो काम गर्ने हो अब यिनीहरू त्यो केही नगर्ने लड्ने कसरी हो भिड्ने कसरी हो लुट्ने कसरी हो पदमा जाने कसरी हो भन्ने मात्रै सिकाएपछि त अब त्यो यो दलबाट त कुनै पनि सम्भावना भएन भनेर एउटा चाहिँ हामीले अब बाहिरबाट विकल्प खोजौँ अब यसले आजै हुन्छ भन्ने होइन कि द त्यो कारणले दबाबको कारणले दलहरू पनि सुध्रिने अथवा सुधार्न बाध्य हुने भित्रबाट इम्प्लोजन एक्सप्लोजन हुने किसिमको स्थिति नल्याउने भने यिनीहरू सुध्रिन्नन् व्यवस्था त हामी सबै मिलेर बेला बेलामा जन्मसँग गर्दै गर्दै आफूलाई अनुकूल गर्दै जाउँला नि त भारतमा पनि 125-125 संविधान संशोधन भइसक्यो पाकिस्तानमा त कतिचोटि फाली पनि दिए संविधानहरू होइन अब अमेरिकामा पनि त्यत्रो पुरानो संविधान आजसम्म टिकिरहेछ बेलायत बिना संविधानमा टिकिरहेछ चलिरहेछ कुनै तपाईँको कुनै कागजको भरमा देश चल्ने होइन रुल अफ ल हुनु पऱ्यो होइन ड्यु प्रोसेस अफ ल हुनु पऱ्यो लिडरहरू इमान्दार भइदियो लिडरहरू लिडरहरू इमान्दार इमान्दार मान्छे लिडर हुने कसरी हो त लिडरहरू इमान्दार भएन भने के गर्ने त्यसो त्यो कुनै कन्स्ट्यान्ट त्यो कुनै अकाट्य बाध्यता त होइन इमान्दार मान्छे लिडर किन्न भने अनि बालन जस्तो मान्छे लिडर किन्न भने यो एउटा यो यसले यसले एउटा अप्टिमिजम एउटा चाहिँ परिवर्तन सम्भव छ है हाम्रै पालीमा पनि सम्भव छ भन्नेलाई सकारात्मक दिनसाथ तपाईँ सबैलाई आफ्नो थाल्नुहुन्छ कि कोही तपाईँको प्रतिद्वन्दी छैन राम्रो कामको लागि सबै मिसनको लागि सबैले साथ दिन्छ भन्ने त्यो स्टार्ट गर्नको लागि लिडरहरू त्यस्तो लिएर बिपी कोइरालालाई मदन भण्डारीले हामीले लिडर किन मानेको नेपालमा पनि हेरौँ न लिडर किन माने सबैलाई आफ्नै हो भन्ने बनायो नि राजाको घाँटी र मेरो घाँटी जोडेको छ बिपीले भने होइन तपाईँको के भने त्यो अब गिर्जाप्रसाद उसको भाइले राजतन्त्रै फालिदियो यस्तो कुराहरू छ क्या तपाईँ के भन्नु भने किन हामीले बिपीलाई कसरी गिर्जाप्रसादलाई बिर्सिन्छ पनि कृष्णप्रसाद भट्टराईलाई अनेस्टीमा इमान्दारीमा भ्रष्टाचार भन्यो कृष्णप्रसाद भट्टराईलाई कहिले पनि बिर्सिन्न हामी मनमोहन अधिकारीलाई बिर्सिने कुरै आउँदैन प्रधानमन्त्री भएर त्यसो त्यो स्वच्छता त्यो इमान्दारिता र के त्यो त्यो बेलामा जनतालाई चाहिँ जुन काम गर्यो जनताको लागि जुन काम भएको त्यसैको ब्याजको स्याज खाइरहेको छ एमाले केही पनि खाइरहेको छैन भवालै भवाल छ तर ब्याजको स्याज खाइरहेको छ यी सबै कुरालाई के भने हामीले राजनीति दलहरू हाम्रो इन्जिन हो गाडी हो यो दलहरूले चाहिँ जनतालाई भोटरलाई सबैलाई राम्रो तरिकाले प्रशिक्षित गर्नुपर्छ आफूभित्र पनि रिसर्च इन्स्टिच्युट खोल्नुपर्छ पोलिटिक्सहरूलाई इनोभेसन गर्नुपर्छ पोलिटिक्सहरू जे आयो जस्तो व्यवस्था आयो त्यसरी चल्ने जसले पनि चलाउने होइन त्यसलाई चाहिँ राम्रो रिसर्च गरेको हुनुपर्छ यसलाई सुधार्नको लागि सर्वसाधारण जरुरी छ सबक सिकाउनु नेतृत्व के छ भोलि स्वतन्त्र मान्छे दल प्रवेश गर्न सक्छ नि त आफ्नो दल खोल्न सक्छ के ठुलो कुरा भयो राजनीतिमा त्यो यता र उता त चलिरहन्छ तर के भने कुनै फलामको लकिर त होइन कि केही परिवर्तन समाज सबै चिज परिवर्तनशील छ त जनताले आफ्नो जेनेरेसनले हिजोको जेनेरेसनले जे भने मैले मान्नुपर्छ मेरो मैले मेरो बालबच्चाले मान्दैन बालबच्चाको बालबच्चाले पनि मान्दैन भने आफ्नोलाई के चाहिएको हुन्छ यो युवाहरूलाई अहिले युवाले आफ्नो भविष्य चाहिएको हो नि बुढाहरू त आफ्नो विगतमा लुटिहाल्यो नि त्यस कारण युवाहरूले देऊ न आफ्नो भविष्य आफ्नो खुट्टामा बनाउनु देऊ भने मेरो तपाईँ छोडिदिनुहोस् भने हो नि त सबै दलका टाउको नेताहरूले बिगारे जे गरे जे गरे तपाईँलाई मान गरेर तपाईँले पद छोड्नुहोस् त तपाईँले अर्को जेनेरेसनलाई दिनु उसले सकेन अर्को तेस्रो जेनेरेसनले फालिदिन्छ नि त्यहीँ छोड्छन् होइन बिचरा झुकाले छोड्ला ब्रह्मनालमा अपरेसन थिएटरमा मरेर जन्मिन्छ अपरेसन थिएटरमा त देश चलि नै रहेको थियो नि यस्तो भएपछि तपाईँले अनि ए दलहरूलाई विश्वास गरेर भोट हाल्दै हिँड्ने भोट किन हाल्ने भन्ने प्रश्न गराइदियो नि त तर भोट त जनताको लागि दलको लागि होइन भोट त मेरो नागरिक भएर पाएको अधिकार हो नि त मैले अधिकार कसैले रिस उठ्यो भने किन छोड्ने भन्ने भए त कुरा त भोट हालेर सदुपयोग गर्नु पर्यो गरौँ सदुपयोग हुन्छ हुँदैन थाहा छैन मेरो कर्तव्य पुरा गर्ने कुपात्रमा परेको धानले पा दातालाई पिर्छ
भन्छ नि हाम्रो शास्त्रमा, दान दिँदा पनि कुपात्रमा नदिन्छ किन त्यसले दुरुपयोग गरिदिन्छ, दुरुपयोग गरेर तपाईँलाई पिर्छ। त्यहाँदेखि दान सुपात्रमा दिनुहोस् भने मतलाई दान गर्नुहोस् भने हो, मतलाई दान गर्नुहोस्, म त दान गरेँ, त्यस कारण चाहिँ नि सुपात्रमा गर्नुहोस्। सुपात्रमा कसरी छान्ने भने त विवेक पहिला प्रयोग गर्नुहोस्। मान्छेले एकछिन छातीमा हात राख्नुहोस् त, एकछिन छातीमा छौँ त्यहाँ बुथमा जानुभन्दा अगाडि एक मिनट बस्नु केही छैन, ढिला भए पनि एकछिन गाडा आएर हेर्ला किन ढिला भयो, च्याचुस्कै गरेर यसो छिम गरेर म यहाँ ठोक्नु त्यहाँ गएर यहाँ यसलाई भोटेलमा गएको छु भने चाहिँ त्यहाँ गएर छातीमा हात हाले अर्कोलाई भोटेलमा आउनु त्यो ठिक हुन्छ कि होइन। यही दृष्टिकोणले चाहिँ नि लैजाऊ, एजुकेट गरौँ। हामीले अब नेताले गरेन, दलले गरेन, हामी बाहिर बस्ने मान्छेले किन नगर्ने? अनि लोकतन्त्रमा के घाटा पद्धति छ भने लोकतन्त्रमा जो आए पनि जसो आए पनि केही पनि बिग्रिँदैन। प्रचण्डले भनेर थर तर्साउने कुरा के हो भने तपाईँहरूमा त्यो व्यवस्थै ठिक राख्नु भएन त त्यो व्यवस्था कहाँ टिक्छ त नि? त्यो उहाँहरूले गर्नुभएको व्यवस्था, उहाँले बनाएको संविधान, अनि उहाँहरूले धम्की दिइराख्नु भएको छ भनेपछि उहाँहरू सबैको जय होस्, तपाईँको पनि जय होस्। आगामी यो स्थानीय निर्वाचन चाहिँ प्री इलेक्सन हो भोलिको संसदको लागि, त्यसले गर्दा हरेक मतदाताले चाहिँ आफ्नो मत छातीमा हात राखेर तपाईँको भनाइअनुसार इमान्दार भएर मत दिनु पऱ्यो। जसलाई दिनुहोस् इमान्दार भएर दिनुहोस्, जे रिजल्ट आउँछ त्यो अवश्य राम्रो रिजल्ट आउँछ। धन्यवाद।